Hello everyone, we are back with another episode of Arsenal Nepal Talks. With your love and support, we are now into sixth episode. I hope you are enjoying our show. Also, if you guys have any suggestions or feedbacks, you can text us in Arsenal Nepal Facebook page or to one of the admins. And moving along to the show, today we'll discuss about Norwich game and then Wolves game. Saka's importance in the team, Cedric or Bellerin who should start the next game, and then Leicester preview and lineup and predictions, and then about Arsenal Nepal and Arsenal Nepal futsal. So today we have four guests. First, I would like to welcome Sanjeev Maharjan. Hello, Sanjeev Dai. Hello, Namaste, Joy Nepal. I am all the way from Arsenal fan, Sanjeev Maharjan, known as the Sanjeev Sani. And I used to play futsal as well as football for Arsenal Nepal, as well as I used to play for Western United Football Club, which is I have won many trophies from that club, and I also won one of the trophy. And thank you very much for Arsenal Nepal giving immense opportunity to share some of the Arsenal talks regarding the back some games. So thank you very much. Glad to have you, Dai. Okay, so moving on to next guest, we have Prakash Dai. Prakash Dai, welcome. Hello, thank you, Angel. म चाहिँ प्रकाश टङ्गोल अल द वे फ्रम कपन होइन अनि मेरो सानी जस्तो पुरा त्यो फुटबलको अनि फुटसलको त्यो अचिभमेन्टहरू चाहिँ छैन होइन तर आई विल रिगार्ड माइसेल्फ एज वान अफ द ओल्डेस्ट मेम्बर्स अफ आर्सनल नेपाल सपोर्टर्स क्लब होइन द्याट्स इट त्यति हो. Moving along to the next guest, we have Ashwini Dai. Hi everyone, namaste. मेरो नाम चाहिँ अश्विनी कुमार ढकाल. I'm currently in South Korea as a student. म पनि आर्सनल नेपालमा त्यस्तै 7-8 वर्ष भयो जोइन भएको. फुटसलहरु पनि खेल्छु आर्सनल नेपाल. खेल्थे पहिला फुटबल नै खेल्थे सानै दाइहरुसँगै. Thank you Angel for the invitation. I'm looking forward to this talk show. Thank you. Okay, Nick, moving on to the next guest, we have Sanskar BC. Hello, धन्यवाद इन्जल दाइ. म संस्कार, म चाहिँ कुपन्डोलबाट. म आर्सनल नेपालसँग इन्भल्भ भएको कति यस्तै धेरै 5-6 वर्ष भयो होला. सानोदै यस्तै 6-7 क्लासदेखि म पनि फुटसलहरू खेल्छु. अलिअलि खेलेछ आर्सनल नेपालसँग इन्ट्रा फुटसलहरू अनि त्यही हो. मैले दाइ यो आजको सेसन चाहिँ मैले अश्विनी दाइबाट सुरु गरेँ. अश्विनी दाइ, यो कोरियामा चाहिँ के छ तपाईँको त्यहाँ वरिपरि सराउन्डिङमा लकडाउनहरूको अवस्था, कोरोनाको अवस्था के छ? कोरियामा सुरुमा त अलिकति जस्ट 2-3 भयो. चाइना पछि लगभग लगट्टै सिफ्ट भएको थियो कोरियामा होइन, तर लकडाउन चाहिँ एकचोटि पनि भएन. त्यो एउटा सिटीमा अलिकति भएको थियो. कोरियाको जस्ट सिस्टम राम्रो भयो, हेल्थ सिस्टम राम्रो छ. अहिले त्यस्तो धेरै अप्ठ्यारो छैन. हिँड्दाखेरि मास्क लगाइन्छ. अब सेनिटाइज युज गर्ने कुराहरू हो. अहिले त्यो डेली 30-40 केसेसहरू एकदम बेटर छ. एकदम पहिलाभन्दा जस्ट मलाई जस्ट सेफ फिल हुन्छ क्या. जता हिँड्दै पनि ढुक्क भएर हिँड्छु. मास्क लगाएर हिँडेपछि ढुक्क लाग्छ कि. अरू सबै ठिक छ. यता पनि अलिकति बढेछ दाइ आजकल केसेसहरू. काठमाडौँमा अझै बेसी देखिरहेको छ. डेली 20 देखि 30 वटा केसहरू आइरहेको छ. यहाँ पनि एकदम डरलाग्दो अवस्था भइसक्यो अहिले त. त्यही त पहिला यता डराउनु हुन्थ्यो बामा, अब उताको डर लाग्छ. अब के संस्कार के भन्दै थियो? पीसीआर मेसिन बिग्रे जस्तो छ. अस्तिसम्म 700-800 भन्थ्यो, आज 200 मात्र भन्छ. पीसीआर चलाएको धेरै राम्रो. ओके, ल अब आजको एपिसोडमा मुभ गरौँ. म प्रकाश दाइबाट सुरु गरेँ. प्रकाश दाइ, नर्विच गेमको रिभ्यू गर्दैन अलिकति? नर्विच आर्सनल भर्सेस नर्विच चाहिँ अब भन्नुपर्दा अब फर्स्टमा त त्यति अब के अरे ट्याक्टिक्स वाइज अब आर्सनलले राम्रोसँग पेल्न सकिरहेको थिएन होइन. अनि त्यसपछि हाम्रो फरवर्डहरूले चाहिँ त्यसपछि अब त्यो फर्स्ट ड्रिङ्क ब्रेकसम्म चाहिँ त्यति खासै केही भएको थिएन होइन. अनि त्यसपछि हाम्रो फरवर्डहरूले के हाई प्रेसिङ गेम खेल्न थाल्यो. अनि त्यसपछि त्यो गर्दाखेरि चाहिँ के अरे हाम्रो त्यसले गर्दाखेरि चाहिँ हामीले अलिकति चान्सहरू क्रिएट गर्न थाल्यौँ होइन. अनि त्यसपछि हाम्रो अब मेन त अब के अरे यो पुकीहरूले अनि उनीहरूको फरवर्ड लाइनले हाम्रो डिफेन्सलाई राम्रोसँग के अरे ट्र्याक ब्याक गर्न सकेको थिएन कि. अनि त्यसले गर्दा चाहिँ हामीलाई अलिकति सजिलो भयो. अनि त्यसपछि अनि त्यसको लगत्तै अनि त्यसपछि के अरे हामीले गोल गर्न सफल भयो भन्न होइन. के अरे फरवर्ड लाइनले पनि पुरा त्यो पेलिरहेको थियो. अनि त्यसपछि ट्याकल आएर के अरे किपरको नाम मिस्टेक गरेर चाहिँ अनि त्यसपछि अबमयाङले जोस लिड लियो.
अब त्यस्तो भएको पनि के हो, अब पहिला अस्तिको गेम पनि एनकेटीले त्यसरी नै गोल गराएको थियो होइन, जस राम्रै खेलेको थियो। त्यसपछि त अनि राम्रो भनौँ न, प्रेसिङ राम्रो भयो भनौँ न। त्यसपछि त अनि के अरे गोलको बर्सात भइगयो नि। Okay. फोर्जर लिड चाहिँ हो होइन, तर अझ इम्प्रुभमेन्टहरू त धेरै गर्न सकिन्थ्यो त्यसमा पनि, तर ठिकै छ, अब वी आर इम्प्रुभिङ भनौँ न। संस्कार, तिमीलाई कस्तो लाग्यो त्यो गेम? मलाई नर्विचसँग अब सुरुमा मलाई लाइनअप हेर्ने बित्तिकै अबमेयाङ बिचमा भएन भने चाहिँ यसै रिस्टेर आउँछ सुरुमै है। अनि त्यसपछि अब साइडबाट पनि अब त्यो अब प्लेयर जति नै खतरा भए पनि कोचले खेलाउने हो नि त। अनि अब अबमेयाङ जतिको लिथल बिचमा थियो साइडमा अलिकति देखिँदैन, तर पनि सुरु हो। मलाई अब त्यो मलाई त्यस्तो एकदम जित्छ नै जस्तो चाहिँ कसमै लागेको थिएन, मलाई अलिकति हुन्छ जस्तो लागेको थियो। तर त्यो गेमको अब मेरो लागि म्यान अफ द म्याच चाहिँ ड्यानी सेबायोस भएको थियो। त्यसले चाहिँ एकदमै नै कस्तो मिडफिल्डै त्यो डिक्टेट गर्ने गरी मजाले होल्ड गराइदिएको थियो। अनि त्यसपछि अबमेयाङले फर्स्ट गोल हान्दासम्म मलाई त्यो चित्तै बुझाएको थिएन क्या, त्यो अब झुकेर हाने जस्तो गोल हो नि त। त्यो अब पहिलाको पालि एनकेटीले पनि त्यसरी हाने, के गोल हान्नै सक्ने भएन जस्तो भइसकेको थियो। अनि सुरु हान्यो, अनि त्यसपछि जाकाको गोल चाहिँ ल खत्रै छ नि, खत्रै थियो नि, दामी पास। त्यसपछि ल अब चाहिँ त्यो पहिलेदेखि गेमहरूमा एउटा मोमेन्ट हुन्थ्यो नि, त्यो हामीलाई थाहा हुन्छ नि, त्यो एउटा 2 गोल त्यस्तो त्यो एउटा आर्सनल वे अफ फुटबल आएपछि आज चाहिँ हार्दैन जस्तो लाग्ने थियो। जाका गोल हान्ने चाहिँ आज चाहिँ जित्छन् केटाहरूले भने जस्तो भएको थियो। त्यसपछि जे होस् सेबायोसले चाहिँ त्यो गेम अति नै अब खत्रै खेल्यो भनौँ न, बिचभरि कस्तो अब डिफेन्सिभ। यो अब मलाई सेबायोस र गुएन्डोजीको फरक चाहिँ त्यही, गुएन्डोजी पनि नो डाउट एकदम बिचमा त्यो होल्ड गर्न सक्ने त्यो एकदमै खत्रै प्लेयर हो त्यो, तर सेबायोस चाहिँ अब अलिकति क्रिएटिभ पनि छ। गुएन्डोजी चाहिँ मलाई त्यस्तो साह्रो क्रिएटिभ चाहिँ लाग्दैन। अनि त्यसपछि थर्ड गोल पनि टक्क मजाले हान्यो। अनि त्यसपछि सेड्रिक सुआरेस आएको चाहिँ मैले लगभगै बिर्सिनै सकेको थिएँ क्या, सेड्रिक आएछ। अनि ठ्याक्क ल को आयो, म त उता नर्विचको चाहिँ सब आएछ भनेर हेर्छु, ल आफ्नै प्लेयर रहेछ। अनि उहाँकै एकछिन म त ल के भएछ भने यसो खेल्यो, गोल हान्दियो है। अनि त्यसपछि यसो मैले साउथ ह्याम्पटनमा देखाइरहेछ त्यसलाई चाहिँ होस्। अनि 4-0 त्यसपछि अलिकति कन्फिडेन्स फर्क्यो भनौँ न। त्यो गेम चाहिँ दामी नै खेल्यो, अब नर्विचले पेलेरै राख्यो। जस अब अलिकति रेलिगेसन थ्रेटन टिमसँग 4-0 जित्दाखेरि पनि जस बुस्टर टाइपको भयो भनौँ न एउटा होइन, सिजन भरिको लागि। अब ओके, अब यो हाम्रो लास्ट एपिसोड पछाडि आई थिङ्क 2टा गेम भइसकेको छ। म अश्विनी दाईलाई सोध्न चाहे, अश्विनी दाई वुल्फ्सको गेमको रिभ्यू गरिदिनु अलिकति। म्युट भयो। सरी है, धेरै पछि जस हेर्दाखेरि एकदम रमाइलो हुन्छ नि। जितेको गेम पछि पनि मन ढुक्क भएको एउटा गेम चाहिँ वुल्फ्सको लागेको थियो मलाई। सबभन्दा जितिहाल्यो, सबभन्दा मेन भनेको मलाई सबभन्दा खुसी लाग्यो मेन चाहिँ क्लिन सिट हो क्या। वुल्फ्ससँग अब ट्राओरे, जिमेनेज जस्तो प्लेयरहरू हुन्छ नि, सिटीलाई हराएको टिमसँग क्लिन सिट जानु सबभन्दा एकदम मोरल बुस्ट हाम्रो त्यो भयो। मार्टिनेजले त्यो 2टा ट्राओरे 1-on-1 आएकोमा अगाडि बढेर 2टा कस्तो अप्ठ्यारो पारेको थियो नि त, त्यसले गर्दा धेरै एउटा इम्प्रेसन पर्यो एउटा चाहिँ। त्यसपछि साका राम्रो खेलिरहेको थियो। अर्को पोजिटिभ पार्ट भनेको चाहिँ हाम्रो ओभरअल टिम चाहिँ एकदम सबैले फुल इफोर्ट दियो क्या। एकदम त्यो एउटा मात्र प्लेयर म्यान अफ द म्याच जस्तो लागेन मलाई, त्यो चाहिँ एउटा राम्रो लाग्यो। अनि अर्को कुरा आर्टेटाको त्यो चेन्जिङ चाहिँ स्पट अन एकदम। प्लेयर सबहरू लाकाजेट आयो, गोल हान्यो, विलकले आयो, असिस्ट दियो। त्यसपछि नाइल्स आयो, नाइल्सले पुरै ट्याकलहरूदेखि लिएर त्यो टेम्पोलाई एकदम मत्थर पारिदियो वुल्फ्सको। ओभरअल एकदम ह्याप्पी छु होइन, सबै प्लेयरले एकदम राम्रो गरेको छ। अलिकति नराम्रो, अलिकति मलाई कम लागेको चाहिँ सिड कुरास्न्याको र सेफ्टीको अलिकति अझ जमेको थिएन, तर ओभरअल इट वाज ग्रेट गेम है। अब यस्तो चाहिँ हामीले यो सिजन चाहिँ राम्रोसँग फिनिस गर्ने चाहिँ हामीले बुस्ट दिन्छ जस्तो लाग्छ। अब च्याम्पियन्स लिग त गाह्रो छ, तर पनि हामीले पुस गर्न सक्यो नि त, वुल्फ्सलाई हरायो। अब हेरौँ, इट वाज ग्रेट गेम, आई एम भेरी ह्याप्पी एन्ड सेटिस्फाइड। ओके साने दाई, वुल्फ्स गेमको तपाईँ पनि थोरै। अब यो वुल्फ्सको गेमको कुरा गर्नुपर्दा चाहिँ स्पेसियल्ली यो सिजनको वान अफ द बेस्ट गेम नै जस्तो लाग्यो मलाई चाहिँ। अब स्टार्टिङको कुरा गर्दा फर्स्ट हाफमा चाहिँ अब आर्सनलको फर्मेसन 3-4-3 थियो भने चाहिँ वुल्फ्सको चाहिँ 3-5-2 थियो। अनि जसमा चाहिँ ट्रायोरे र हिमिनेज चाहिँ अब सेन्टर पार्टबाट एट्याक गर्न खोजिरहेको थियो। र त्यही अनुसार जुन वुल्फ्सले थ्रु आउट द सिजन होम गेम खेल्दाखेरि चाहिँ जसरी अब अपोनेन्टलाई प्रेसिङ गेम खेल्छ, त्यो गेममा चाहिँ खासै प्रेसिङ गर्न सकिरहेको थिएन। अनि
एज अ अब स्ट्राइकरहरूले नै त्यति प्रेस नगरेपछि हाम्रो डिफेन्सहरूले चाहिँ एकदम डिफेन्सिभ थर्डमा चाहिँ एकदम बल पोसेसनहरू धेरै नै राखेको थियो र जसले गर्दा चाहिँ अब त्यही थ्रु आउट द गेममा चाहिँ वर्क रेट अफ अब हाम्रो आर्सनल प्लेयरहरूको चाहिँ धेरै नै एकदम एक्सिलेन्ट लेभलमा थियो अनि त्यसमाथि अब मलाई सबसे बेस्ट लागेको गेम भनेको चाहिँ साका फर्स्ट हाफमा चाहिँ साका र एन्केटाको चाहिँ एकदम अफ द बल मुभमेन्ट कि अब जुन फर्स्ट गोल निस्किएको थियो नि सेड्रिकबाट चाहिँ त्यो फर्स्ट गोलमा चाहिँ सेड्रिकको बललाई आबुमयाङमा भेटिनुको रिजन चाहिँ स्पेसली यो साका र एन्केटाले अफ द बल मुभ गरेपछि चाहिँ उल्सको दुईजना लेफ्ट ब्याक र सेन्टर ब्याक चाहिँ मुभ भइसकेपछि चाहिँ आबुमयाङले फ्री पायो जसले गर्दा चाहिँ टेरेनियललाई चाहिँ बल दिएर अब गोल त्यहीँबाट निस्क्यो फर्स्ट हाफको कुरा गर्नुपर्दा अब मेजर मोमेन्ट चाहिँ त्यो भयो र सेकेन्ड हाफको कुरा गर्नुपर्दा चाहिँ उल्सले चाहिँ फर्स्ट हाफको उनीहरूको स्ट्राटेजी वर्कआउट नगरिसकेपछि चाहिँ सेकेन्ड हाफमा चाहिँ फेरि 3-4-3 को जोटालाई चाहिँ भित्र इन गरिसकेपछि चाहिँ 3-4-3 को फर्मेसनमा जब आयो त्यसमा चाहिँ फेरि स्पटन अब आर्टेटाले अर्को एउटा अब स्ट्राटेजी अब ट्याक्टिस बुझेर चाहिँ आफ्नो स्ट्राटेजी डेभलप गरिहाल्यो कि नाइल्सलाई भित्र चिराएर थ्रु आउट द विच अब ट्रायोरे विङ्समा आइसकेपछि चाहिँ अब 2-3वटा क्रस एट्याकहरू भइरहेको थियो उसले क्रसहरू गरिरहेको थियो जसले गर्दा चाहिँ अब एकदम प्यानिक सिचुएसन क्रिएट भइसकेको थियो त्यो सिचुएसनमा चाहिँ सब्स्टिट्युसन गरिदिएर चाहिँ अब ट्रायोरेलाई चाहिँ म्याटनल नाइल्सको चाहिँ पकेटमा राख्न सफल भयो भनौँ न सो अब अर्को कुरा चाहिँ अब स्पेसल्ली बुस्ट अन चाहिँ ल्याकेजेटको गोल थ्रुबाट भयो सो होप ही विल गेट मोर गोल्स अन रिमेनिङ गेम्स अब आई थिङ्क मलाई पर्सनली मेरो लागि पनि आई थिङ्क वुल्भ्सको अहिलेको फर्म आई थिङ्क आर्सनल गेमभन्दा अगाडि 3टा म्याच खेल्यो 3टामा दे ह्याड 9 पोइन्ट्स होइन त्यस्तो टिमलाई डिफेन्सिभ त्यस्तो अर्गनाइज भएको टिमलाई अट्याकमा त्यस्तो फ्लुइड भएको कुनै एउटा काउन्टरलाई नछोड्ने टिमलाई 2-0 जित्नु भनेको आई थिङ्क इट्स अ ह्युज बुस्ट होइन यो अल द क्रेडिट गोज टु मिकेल आर्टेटा होइन उसको टिम म्यानेजमेन्ट यति खतरा देखिएको छ अहिले यो लकडाउन पछाडि आई थिङ्क अझ यो खासमा सेट्रिकलाई खेलाउनुको रिजन पनि यो उल्सको प्रेसिङ गेम हुन्छ आर्सनलले चाहिँ अलिकति डिफेन्सिभ प्रेसिङ गेमलाई चाहिँ ब्रेक गर्नुपर्छ भनेर खेलाएको किनभने जब आर्सनलले प्रेसिङ गेम खेल्न थाल्छ त्यसपछि राइट विङ ब्याकमा चाहिँ बेलेरिन विल बी द बेस्ट अप्सन किनभने अब प्रेसिङ गेममा चाहिँ पेसको धेरै युज हुन्छ र अब यो आर्टेटाले फर्स्ट चोइस नै सेट्रिक राख्नुको रिजन चाहिँ अब उताबाट काउन्टर धेरै हुन्छ काउन्टर भन्दा पनि अब प्रेसिङ स्ट्राइकरको प्रेसिङ हुने चान्स धेरै भएर नै यो सेड्रिकलाई डिफेन्सिभ रोलमा चाहिँ धेरै इम्फेसिस गरे हो अब जस आर्टेटाको बेस्ट थिङ भनेको चाहिँ उसले चाहिँ अपोनेन्टको गेम चाहिँ धेरै नै वाच गर्दो रहेछ द्याट्स द बेस्ट थिङ ओके अब यही टिमकै कुरा गरिराख्दाखेरि जाकाको इम्पोर्टेन्स एकदम धेरै देखिएको छ यु मे प्ले इन मिडफिल्ड होइन मिडफिल्डमा छ बट त्यो ब्याकमा झरेर सेन्टर ब्याक्सको बिचमा आएर पास डिस्ट्रिब्युट गर्ने यो एउटा नयाँ फर्मेसनमा आई थिङ्क जाका हेज बिन भेरी गुड होइन अहिले 3-4 आई थिङ्क वी आर प्लेइङ 3-4-3 त्यसमा यो मिडको सेन्टर मिडफिल्डवाला रोलबाट ब्याकमा आएर बसेर भएको 3टा डिफेन्डरलाई 4वटा बनाएर एन्ड देन बल डिस्ट्रिब्युसन डेभिड लुइससँगै जाकाको डिस्ट्रिब्युसन पनि एकदम धेरै राम्रो देखिरहेको छ यसको बारेमा चाहिँ के भन्नु छ अश्विनी दाइ एकदमै है म त यो कोरोना पछि सुरु भयो झाका सुरुको गेममै आउट भयो नि त त्यो इन्जुरीले त्यो सिटीको गेममा कति फरक पारे त हामीले देख्न सकिन्छ होइन त्यसपछि झाका आयो टिममा अलिकति झाकाले के दिन्छ भन्दाखेरि एउटा चाहिँ उसको फिजिकल पिसेन्स पनि अरू हाम्रो गुन्डोजी सेवालोस हेर्दाखेरि एकदम बढी स्ट्रङ छ जस्तो एउटा कुरा उसको लङ डिस्ट्रिब्युसन उसको लङ लभिङ बलहरू राम्रो दिन्छ अर्को चाहिँ भयो अनि उसले टाइममा ट्याकलहरूदेखि लिएर यो सिल्ली फलले प्लेहरूलाई उसले स्टप गरिदिन्छ कि अपोनेन्टको त्यसले गर्दाखेरि एउटा ब्यालेन्स दिन्छ एउटा कुरा जस्तो कुरा अहिले इन्जरले भने जस्तै अब हामी अहिले फ्रन्ट 3 खेलिरहेछौँ ऊ अलिकति डिप झरेर बल लिएर त्यसलाई बल अलिकति अगाडि कसरी बढाउने हो जस्तै गुन्डोजीको केस गऱ्यो भने उसले एक्लै बल स्लो गर्छ उसले एक ओभर लान्छ कि झाकाले हेरेर लङ पनि खेलाउन सक्छ उसले एकुरेसी छ उसले असिस्ट पनि दिइरहेको थियो गोल पनि हाल्यो नर्विससँग मलाई चाहिँ अब झाकालाई अझ खतरा हुनको लागि चाहिँ उसँग एउटा झाका चाहिँ अब काइन्ड अफ डिफेन्सिभ मिडफिल्ड खेलिरहेको छ होइन उसँग एउटा नम्बर 8 सेबालोस अहिले छ तर
अझ एउटा राम्जी टाइपको अथवा एउटा राम्रो खालको पार्टनर पायो भने चाहिँ झाकाले अझ राम्रो गर्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ अब लुकास टोरेरा नै अप्सन चाहिँ हुन्छ, तर त्योभन्दा पनि अझ अलिकति क्रिएटिभ टाइपको एकजना साइड मुभसँग भयो भने झाकालाई अलिकति बर्डन कम हुन्थ्यो, उसले बढी चाहिँ टिम स्टेबल गर्न सक्थ्यो। तर अहिले चाहिँ अब झाका टिम एकदम पर्फेक्टली स्लट भएको, एकदम फिट भएको छ है टिममा चाहिँ। अब त्यसमाथि लास्ट सिजनको क्याप्टेन्सीबाट त्यस्तो सिजनबाट यसरी कम ब्याक भएर फेरि सबैको मन जित्नु चाहिँ द्याट्स नट इजी क्या। प्लेयरहरूलाई एकदम गाह्रो, सबैले बेच जाने कुरा भइसकेको थियो, फेरि कम ब्याक भएर आएर यस्तो गर्नु चाहिँ झाका एकदम अहिले मार्टिनेज, झाका, अब मेङ, साका, यिनीहरू 4 जना चाहिँ एकदम की लाग्छ कि मलाई हाम्रो टिममा। ओके संस्कार, तिमीलाई के लाग्छ झाकाको इम्पोर्टेन्स कसरी देखिरहेको छ? झाका मलाई सुरुदेखि नै त्यस्तो नमन पर्ने, धेरै आर्सेनल फ्यानलाई चाहिँ झाका नमन पर्ने हो क्या। त्यो सिली फल दिएर कहिले रेड कार्ड खाइदिने, येल्लो खाइदिने। येल्लो कार्ड खाएपछि त डर लागिहाल्छ नि, सुरुमै येल्लो कार्ड खाइदिएपछि। तर मलाई चाहिँ झाकाको किन मन पर्थ्यो भन्दाखेरि त्यसको त्यो कर्लरहरू हुन्थ्यो नि, त्यसको पासहरू हुन्थ्यो नि, कर्लर त्यो मेसीको पास हुन्छ नि, त्यो टक्क कर्ल गरेर दिने खालको। झाकाले पनि सधैँ त्यस्तै खालको पासहरू दिन्थ्यो। अनि त्यसपछि पछाडि पनि त्यो हेर्दै क्याप्टेन फिगर जस्तो लाग्छ नि एउटा टिममा। झाका चाहिँ त्यस्तो छ क्या, त्यो सबैलाई मोटिभेट हान्दिने, त्यो झगडा गर्न जाँदा नि त्यो गुएन्डोज जस्तो अब हुत्तेर त्यो त्यसरी जाँदैन नि। झाका बिस्तारै जान्छ, फाइट अब लिन परे बेला लिन्छ। अनि झाकाको अर्को पोइन्ट भने अब त्यसको त्यस्तो सार्प सुट छ त्यसको है, त्यो चाहिए बेला जस युनाइटेडको गेममा हामी त्यति बेला युनाइटेडसँग हार्छ कि भनेर खेलिरहेको एउटा गेममा त्यसले खतरा सुट हान्दै थियो नि, त्यो 35-40 यार्ड्सबाट हो। त्यसले त्यो चाहिने बेला एकदम सुट पनि खत्रै हानिदिन्छ। अनि अब उसको डिफेन्सिभ साइड पनि लगभग हाम्रो अरू डिफेन्सिभ मिडफिल्डर भन्दा डिफेन्सिभ साइड बेला बेला अलिकति रेकलेस सिली भयो पनि डिफेन्सिभ साइड पनि उसको एकदमै कडै छ। अफेन्सिभ साइड पनि सर्ट पासहरू पनि मजाले खेलाइदिन्छ। अनि फल ड्र पनि गर्छ क्या, त्यो एकदम त्यो अब गाह्रो सिचुएसनमा टक्क ज्यानले छेकेर टक्क फल ड्र गर्छ, त्यो पनि राम्रो हो। अनि अघि अश्विन दाइले भने जस्तो गुएन्डोज जस्तो अलि एकहरू चाहिँ खेल्दैन, गुएन्डोज चाहिँ लुज चाहिँ गर्दैन, गुएन्डोजले मोरै बल लुज गर्दैन, तर अलि एकहरू खेल्छ। झाकाले चाहिँ टक्क टाउको उठाएर हल्का। मलाई चाहिँ अब क्याप्टेन्सी चाहिँ गुएन्डोजीलाई नै फिर्ता दिए जस्तो, झाकालाई नै फिर्ता दिए हुन्थ्यो जस्तै लाग्छ। मेरो पनि पर्सनल ओपिनियन पनि त्यही छ। आई थिङ्क झाका इज अ फ्यान्टास्टिक प्लेयर होइन, क्याप्टेन मटेरियल नै हो। ही हेज बिन क्याप्टेनिङ स्विजरल्यान्ड एज वेल। आई थिङ्क ही हेज टु बी ब्याक एज क्याप्टेन है। अब नो अफेन्स टु अबा, बट आई थिङ्क झाका इज मोर अफ अ लिडर प्लेयर। अब यही कुरा म सञ्जीव दाईलाई पनि सोध्न चाहेँ, एन्ड देन प्रकाश दाईमा आइपुग्छु। सञ्जीव दाई, झाकाको अब झाका भने चाहिँ यो सिजनको थ्रु आउट द सिजन प्लस अब लास्ट सिजनमा चाहिँ त्यति फर्ममा चाहिँ थिएन। यो सिजनको कुरा गर्नुपर्दा चाहिँ झाकाको चाहिँ एउटा क्याप्टेन मेटेरियल अब तिमीले भने जस्तै छँदै पनि अब सर्टेन इस्युले गर्दाखेरि उसलाई क्याप्टेनबाट त हटाइयो। बिसाइड द्याट अब क्याप्टेन मटेरियल हुँदै पनि इज अ लिडर क्या, एज अ टिम प्लेयर, एज अ लिडर पनि हो क्या। अब उसको चाहिँ पहिल्यैदेखि अफेन्सिभ गेम चाहिँ एकदम क्लास नै थियो। अब ब्रोसिया मन्चेन ग्ल्याडब्याकमा हुँदा पनि उसको अफेन्सिभ गेम राम्रो थियो। स्विजरल्यान्डमा अफेन्सिभ गेम एकदम टफ खेल्थ्यो। अनि आर्सेनलमा चाहिँ उसलाई डिफेन्सिभ लाइनमा खेलाउँदाखेरि चाहिँ अलिकति अब सेन्ट्रल मिड, तर डिफेन्स कभर गर्नुपर्दा चाहिँ उसको गेम चाहिँ त्यति फर्ममा देखिएको थिएन। यो सिजन चाहिँ आफ्टर द के अरे अब आर्टेटाको इन्ट्री भइसकेपछि चाहिँ झाकाको गेम चाहिँ नेक्स्ट लेभलको भयो कि। अब उसलाई चाहिँ डिफेन्सिभ लेभलमा चाहिँ एकदमै अब मोटिभेटेड प्लेयर जस्तो देखियो कि। अब जुन उनाइ इम्रेको पालामा थियो उसको चाहिँ त्यति मोटिभेसन पनि थिएन, र त्यो खेल्न मन नलाई अब विदाउट इन्ट्रेस्ट प्लेइङ जस्तो क्या। नो अप्सन बट इन्ट्रेस्ट पनि छैन, खेल्थ्यौँ नि त भन्ने टाइपको क्या। तर अहिलेको सिनेरियोमा चाहिँ झाका इज अ डिफ्रेन्ट प्लेयर क्या। अब जस्तै अब हामीले लास्ट उल्सको गेम हेऱ्यौँ होइन, नर्विचको गेम हेऱ्यौँ, अनि त्योभन्दा अगाडि अब बोर्नमाउथको गेम हेऱ्यौँ आर्टेटाको फर्स्ट गेममा। हरेक गेममा चाहिँ झाकाको कुरा गर्नुपर्दा चाहिँ उसले डिफेन्स लाइनलाई चाहिँ धेरै नै कभर अप गर्छ। अब लास्ट 3 गेममा पनि झाका कन्ट्रिब्युसन चाहिँ कस्तो छ, क्लिन सिट बन्नुको रिजनमा चाहिँ झाका कन्ट्रिब्युसन धेरै नै छ क्या। अनि त्यही माथि अब विङ ब्याकहरू अगाडि फ्लो गरिसकेपछि चाहिँ अब उसले कभर अप गर्नै पर्छ, जसले गर्दा चाहिँ सेबायस पनि अब एकदम फ्रीली खेल्न पाइरहेछ र क्रिएट पनि गर्न पाइरहेछ। सो झाकाको अब स्ट्रेन्थ प्लस अब डिफेन्सिभ लाइनमा चाहिँ उसको डिफेन्सिभ गेमलाई चाहिँ डेभलप गरेको कारणले गर्दा चाहिँ हि इज द वान अफ द फर्स्ट चोइस फर द स्टार्टिङ 11 जस्तो लाग्छ मलाई अहिलेको सिनेरियोमा चाहिँ झाका चाहिँ।
प्रकाश दाई, what do you have to say about Zaka? मलाई चाहिँ जाखा अब कस्तो लाग्छ भने जाखाले अब के अरे गेम डिक्टेट गर्ने आफ्नो एबिलिटी हुन्छ नि, त्यो चाहिँ अति नै खतरा लाग्छ उसको। अब के अरे गेमको अब बल भनेको जहिले पनि अगाडि मात्र लग्ने नभएर अब पछाडि के अरे पास खेलेर मान्छेहरू अब अपोनेन्टहरू कसरी डियर गर्ने होइन, त्यो अनुसारले पनि खेल्दाखेरि चाहिँ उसको बल डिक्टेट गर्ने एबिलिटी चाहिँ अति नै राम्रो लाग्छ होइन। अनि त्यो बाहेक चाहिँ अनि त्यसपछि अब अघि न संस्कारले भने जस्तो अब के अरे अब गेम हुँदै गेमको टेम्पो कसरी मेन्टेन गर्ने होइन, कतिखेर लड्ने, कतिखेर फल डियर गरेर चाहिँ गेम कसरी हल्का भयो नि स्टप गर्ने होइन। अनि त्यो पनि हो। अनि लिडरसिपको कुरा सबैजनाले गरेको थियो, लिडरसिप पनि जागाको अति नै राम्रो छ। त्यो बाहेक चाहिँ अब के अरे डायगोनल बल्सहरूदेखि लिएर अब अनि ट्याकलहरूदेखि लिएर सबै राम्रो छ। अनि अस्ति नर्विचको गेममा पनि के अरे फक्स इन द बक्स टाइपको खेलेको थियो होइन, खेलेर गोल हान्न सकेको थियो, त्यो पनि राम्रो हो। अब जो डिफेन्सिभ के अरे सँगसँगै अब अफेन्सिभ एबिलिटी पनि उसको राम्रै छ। त्यो हिसाबले चाहिँ अब ऊ चाहिँ हाम्रो टिमको की कम्पोनेन्ट हो कि अहिलेको लागि। द्याट्स वाट आई फिल। आई थिङ्क जाकाको कुरामा चाहिँ हामी सबैजनाको एउटै मत छ होला। आई थिङ्क अल आर्सेनल फ्यान्स अहिले अल ओभर द वर्ल्ड एउटै कुरा हुन्छ जस्तो लाग्छ। आई थिङ्क हि हेज बिन भेरी गुड विथ आफ्टर वाट एभर ह्यापन त्यो सिजनको अर्ली होइन। अनि प्लस क्याप्टेन मेटेरियलको कुरा गर्दाखेरि आई थिङ्क वी हेभ सेम अहिले कन्सिस्टेन्ट पनि छ नि। अहिले त अब त्यही त्यो मेन आर्सेनलमा रिक्वायर्ड भन्ने नै कन्सिस्टेन्ट हो। आर्सेनलको पर्फर्मेन्स 2टा गेम राम्रो हुन्छ, 4वटा गेम कन्सिस्टेन्टली गइरहेको हुँदैन, जसले गर्दा अब इच एन्ड एभ्री सिजन हामीलाई गाह्रोमाथि गाह्रो थपिँदै गइरहेको छ। च्याम्पियन्स लिग सेलेक्सनको पनि गाह्रो भइसक्यो नि त अहिले सिनेरियोमा। अब क्वालिटी प्लेयर हुँदै पनि अब आर्सेनलको अब प्लेयरको रेटिङ गर्ने हो भने अब प्लेयरको अब वर्ल्डमा भ्यालु गर्ने हो भने चाहिँ आर्सेनल विल बी द अब टप 4 टिम त प्रिमियर लिगमा हुनै पर्ने टिम हो नि त। बट अब टप 4 पुग्न पनि अब धौधौ भइरहेछ। अब त्यो के अरे फलामको चिउरा चपा भन्दा चर्को भइसक्यो अहिले आर्सेनललाई होइन। सो अब त्यस्तो मेजर रिजन भने कन्सिस्टेन्ट नै हो, कन्सिस्टेन्सी नै छैन अहिले आर्सेनलमा। सो सबसे बेस्ट भने अहिले जाकाको चाहिँ कन्सिस्टेन्सी छ भनौँ न। जाका तपाईँलाई सुपरम्यान जस्तै लाग्दैन? यसो अनुहार हेर्दाखेरि त्यो सुपरम्यान मुभीको मलाई त्यस्तै लाग्छ हिरो होइन, त्यो यही चाहिँ क्याप्टेनै बन्नुपर्ने जस्तो के। अस्ति त्यो अबोम्याङले क्याप्टेनको ब्यान्ड लाउँदैन मलाई चित्तै दुखिरहेको भने त्यो क्या खुसी भएर हाँस्दै यताउति हेर्दै ल्याएको थियो नि त्यो क्याप्टेन ल। अनि सब त्यो रमाइलो लागेको थियो यस्तो हेर्दै। तर यस्तो हो के अरे अब जस्तै क्याप्टेन झाकै हुनुपर्छ मलाई किन लाग्दैन, होइन हुनुपर्ने हो नि। तर अहिले चाहिँ आर्टेटाले उसले पनि अस्ति भनेको थियो सबैजना क्याप्टेन हो टाइपको, मलाई त्यो हरेक प्लेयरले क्याप्टेन्सी देखाउनु पर्यो भनेको थियो नि एकचोटि होइन। अब मेङ भए पनि झाकाले लिडरसिप उसले खेलिरहेको छ कि अब होला फ्यान्सहरूले उसलाई मन नपराउला अब त्यो इन्सिडेन्टले गर्दाखेरि होइन। तर उसले मेरो बिचमा ड्रेसिङ रुममा चाहिँ ऊ एकदम हुन्छ नि धेरै रेस्पेक्ट गर्छ, लिडरसिप उसको अझै पनि छ क्या, त्यति भने इनफ हुन्छ क्या हामीलाई हुन्छ नि। अब मेङ पिचमा हुन्छ झाकाले सपोर्ट दिइरहेको हुन्छ, तर अहिले जस्ट क्याप्टेन विदाउट आर्मब्यान्ड, क्याप्टेन विदाउट आर्मब्यान्ड त्यस्तो त्यो चाहिन्छ कि टिममा हुन्छ। त्यो भयो भने अलिकति टिम अब एउटै क्याप्टेनले मात्र अब हाम्रो कोसेल्नी थियो, कोसेल्नी क्याप्टेन मेटेरियल तर भोकल थिएन क्या, फल हान्थ्यो चुप लाएर बस्नु चाहियो नि त। झाकाले पनि दिइरहेको हुन्छ, त्यही भएर अलिक ब्यालेन्स जस्तो लाग्छ मलाई। आर्टेटाले जस राम्रो गरेछ त्यो। यो जाका कुरा यही अब आई थिङ्क सबैको ओपिनियन एउटै हुँदाखेरि एन्ड गरेर अब जाकाको मिडफिल्ड पार्टनर 2-3 गेम अगाडि वाला पार्टनरको कुरा गरौँ, म्याटे गुइन्डोजी होइन। अब न्युज हेऱ्यो भने हि हेज नट बिन ट्रेनिङ विथ आर्सेनल सिन्स June 20 होइन। उसको त्यो ब्राइटनको गेमको बिहेभियर र चाहिँ ट्रेनिङमा हुने बिहेभियर प्लस आर्टेटाले खोजेको कुरा गुइन्डोजीले पाएन भनेर चाहिँ आर्टेटाले एकदम खुलेरै भनिसकेको छ होइन। एन्ड देन त्यो कारणले गर्दाखेरि चाहिँ हेज नट बिन ट्रेनिङ विथ आर्सेनल। अनि मैले कमेन्ट सेक्सनमा पनि गुइन्डोजी कुरा देखेँ, ओजस्वी पोखरेलले लेख्नुहुन्छ बेटर टु किप म्याटेयो भन्नुहुन्छ। अब कस्तो कुरा भइरहेछ भने गुइन्डोजी चाहिँ आर्टेटाले मन नपराएको हो कि आई थिङ्क इज नट द प्लेयर द्याट ही वान्ट्स भनेर यस्तो कुरा पनि भइरहेको छ। अनि अब राख्ने कि नराख्ने भन्ने कुरामा चाहिँ अलिकति डिस्कस गरौँ। म अश्विनी दाइबाट स्टार्ट गरेँ। अब गुइन्डोजी कुरा गर्दा सुरुमा चाहिँ प्रमिसिङ प्लेयर हो, त्यो चाहिँ म मान्छु होइन। तर हामीसँग प्रमिसिङ प्लेयर हामीले
कति हामी आयो गयो क्या विल्सियर प्रमिसिङ प्लेयर थियो गयो त्यो जेरालेम बिचमा आयो गयो अहिले पनि कति छन् त हामीसँग नाइल्स छ मिडफिल्डमा स्मिथ रोयहरू छैन प्रमिसिङ प्लेयर हो भन्नेमा राख्नु पर्दैन एउटा कुरा चाहिँ दोस्रो कुरा चाहिँ अब यो इन्सिडेन्ट अब अस्ति भर्खरको 19 कति वर्षको छ होइन उसले अलिक एउटा रेस्पेक्ट चाहिँ दिनु पर्यो फुटबलमा अब क्लबको भ्यालु एउटा हुन्छ उसले अब सानो मान्छे धेरै बोल्ने अब त्यो रेस्पेक्ट नदिने अपोनेन्टलाई पनि आफ्नो क्लब टिमलाई मात्र होइन अपोनेन्टलाई दिनुपर्छ क्या फुटबल इट्स अबाउट लाइक काइन्ड अफ लाइफ होइन यो आफ्नो टिमले मात्र जितेर भन्ने पनि होइन एउटा यो त छुट्टै ब्युटिफुल गेम हो नि त त्यो एउटा भयो प्लस गुन्डोजीसँग एउटा अलिकति उसको एटिट्युड प्रब्लम छ नै हाम्रो यो सुरु हुनु यो कोरोना पछि सुरु हुनु अगाडि दुबईमा पनि हल्का डिस्कस पर्यो भन्ने कुरा आइरहेको थियो आर्टेटासँग म चाहिँ होइन अब उसलाई अहिले अनि अस्ति हिजो भर्खर एउटा पढेको थिएँ न्युज मैले त्यो इडु र आर्टेटाले चाहिँ उसलाई बोलाएर उसँग कुरा गर्दाखेरि उसको रेस्पोन्स अझै पनि पोजिटिभ लागेन त्यसले गर्दाखेरि अब उसलाई बेच्छ कि भन्ने कुराहरू आइरहेको थियो कि ट्विटरतिर उतातिर मेरो विचारमा चाहिँ बेचे पनि खासै असर चाहिँ लाग्दैन है के फरक पर्दैन होइन प्रमिसिङ प्लेयर राख्नु पनि पर्छ भन्ने जस्तो पनि छैन अहिलेसम्म मैले उसको गेम हेर्दाखेरिमा एकचोटि एस्टन भिल्लासँग हामी डाउन थियौँ गेम हारिरहेको थियौँ उसले एक्लैले जस्ट जिताएको थियो लास्टमा त्यो चाहिँ एउटा गेम याद छ त्यो बाहेक उसको धेरैलाई अझै पनि मन परेको छैन मेरो विचारमा वी हेभ बेटर फ्युचर विथआउट गुन्डोजी एउटा चाहिँ है तर रिप्लेसमेन्ट चाहिँ चाहिन्छ जस्तै हाम्रो अब पार्टी एथलेटिक मेट्रिक पार्टी छ हामीसँग नाइल्सलाई हामी डेभलप गर्न सकिन्छ नि त ऊ त एकदम राम्रो खेलिरहेछ स्मिथ रोय पनि छ पार्टी अलिसियर भइसकेको छैन होइन भन्न खोजेको तर हामीले किन सकिन्छ नि त आयो भने त दामी हुन्थ्यो तर म चाहिँ गुन्डोजीलाई अहिले हेर्दाखेरि चाहिँ नराखेकै ठिक लाग्छ उसलाई बेचे पनि इट डजन्ट म्याटर द्याट मच छ संस्कार तिम्रो के छ भनाइ यसमा गुन्डोजी अब के भन्ने गुन्डोजी कस्तो अब त्यसले खतरा नि खेल्छ बेला बेला खेल्नु पर्यो बेला है तर अब आर्टेटालाई चाहिँ अलिकति अब ऊ पेपको अन्डरमा आएको उसलाई अलिकति त्यो पेप स्टाइल गेम पनि मनपर्छ होला गुन्डोजीले त्यो चाहिँ अलिकति अफर गर्न सक्दैन कि जस्तो लाग्छ है मलाई अलिकति ट्रिकी चाहिँ अलिकति बल होल्डर चाहिँ त्यो एकदम खत्रै हो त्यसले एकदम मजाले मिडफिल्डमा त्यो लुजै गर्दैन त्यो मेरो साथीहरू पनि त्यो गुन्डोजी गेम हेर्दाखेरि त्यो फ्रस्ट्रेट हुने क्या लुजै गर्दैन अरे यसले त बल भने जस्तो गरिदिने कि त्यो अनि अब त्यो राम्रो त हो तर अश्विन दाइले भने जस्तो बेच्यो भने त्यस्तो ठुलो फरक चाहिँ पर्छ किनकि हामीसँग विलक छ है त्यही पोजिसनमा विलक पनि राम्रो नै खेल्छ नाइल्स भयो नाइल्स पनि अब डेभलप गर्यो भने राम्रो नै खेल्न सक्ने प्लेयर जस्तो छ माटियो पनि अब राखेर अब अनि अर्को कुरा अब हामी सबैलाई त्यो थाहा नै छ होला माटियोको सुट पनि राम्रो छैन है सुट एकदमै राम्रै छैन त्यसले त्यो मैले कतिचोटि हेरेको छ त्यो बक्स बाहिरबाट सुट गर्दाखेरि एकदम फ्यास्स हान्दिने क्या त्यो कहिलेकाहीँ त्यो हामीले नै हान्ने जस्तो त्यो फ्यास्स सर्ट क्या अब प्रोफेसनल हो नि त सुटिङ चाहिँ त्यसले इम्प्रुभ गर्नुपर्छ जस्तो लाग्थ्यो मलाई अनि एकताका त जहिले पनि स्टार्टिङमा परिसकेको थियो नि उनाई एमेरीले नि खुब खेलाउँथ्यो उसलाई अनि अब मलाई नि त्यस्तै लाग्छ यो डिफेन्सिभ मिडफिल्डमा खेल्ने हामीसँग अहिले कति सेबायोस जाका अनि त्यसपछि यो विलक अनि अब मेडलेन नाइन्स भन्यो भने मेडलेन नि खेलिदिन्छ अनि अब माटियोले अब आफ्नो त्यो डिसिप्लिन इम्प्रुभ गर्यो भने अब अहिले एकदम छिटै नबेचे नै हुन्थ्यो तर अब पार्टी आइ नै हाल्यो भने चाहिँ अब बेचे पनि त्यस्तो साह्रो फरक चाहिँ नपर्ला अब एउटा किनकि पार्टी नै आइसकेपछि त ऊ पनि राम्रो छ अलरेडी अनि सेबायोस पनि छ अहिलेको लागि अनि त्यति अब उनी आयो भने चाहिँ खासै जाँदाखेरि फरक नपर्ला तर ट्यालेन्ट चाहिँ हो है पछि पोग्बा जस्तो भइदियो भने चाहिँ हामीलाई फेरि टेन्सन पर्छ त्यस्तो चाहिँ नहोला अब मलाई लागेको कुरा चाहिँ अब यो यङ्स्टर्सहरू बेच्ने कुरामा चाहिँ कस्तो भन्दा अब एउटा त यङ भइसके पछाडि डिसिप्लिनको कुरा पनि आउँछ है अब हेर्न सक्नुहुन्छ तपाईँहरूले अब साकाको डिसिप्लिन कस्तो छ विलकको होइन एन्ड देन रिस नेल्सनको अनि अरू यङ प्लेयरहरूको हेर्दाखेरि गुन्डोजीले त्यो म्याच गर्दैन क्या अब आर्टेटाले एकदम खुलेरै भनिसकेको छ इफ समबडी वान्ट्स टु बी इन दिस टिम होइन हि हेज टु वेल बिहेभ त्यो गर्नै पर्छ क्या हि हेज टु बी हम्बल होइन अनि अर्को कुरा के भन्दाखेरि अब पछि गएर ठुलो प्लेयर होला भनेर अहिले त हामीले त्यो दाउ लाउन सकिँदैन नि त जहिले पनि होइन र अब इफ वी आर गेटिङ अ बेटर प्लेयर नि त पार्टीलाई त्यस्तो राम्रोसँग दे आर ह्यान्डलिङ होइन गुन्डोजी माइट बी अर माइट नट बी बट पार्टी इज अलरेडी अ गुड प्लेयर होइन ठुलो गेममा हि हेज बिन फेनोमिनल अनि सो मेरो पर्सनल भ्यूमा चाहिँ आई थिङ्क मेटेयोले आफ्नो डिसिप्लिन करेक्ट गर्न सक्दैन भने आई थिङ्क इट्स नट गुड टु किप हिम है अब त्यो टिमलाई नै फरक पर्छ जस्तो लाग्छ मलाई चाहिँ अब
मुभिङ अन टु नेक्स्ट टपिक है। अब यहाँ मैले कमेन्ट सेक्सनमा अर्को एउटा देखेँ, यो एकजना दाइले आई थिङ्क विशाल बुढाथोकी ब्रोले लेख्नु भएको छ, जाका र थोमस पार्टे इफ हि साइन्स सँगको पार्टनरसिप कस्तो गर्ला त? ओके प्रकाश दाइ। हेलो, जाका र अब अघि न के अरे हाम्रो संस्कार भाइले भने जस्तो अब होइन के अरे पार्टी के गरी थोमस पार्टी के गरी अब आर्सेनल आयो भने चाहिँ अब जाका र पार्टीको कम्बिनेसन चाहिँ अति नै राम्रो हुन्छ होला, किनभने अब जाकाले डिफेन्सिभ लाइन राम्रोसँग के अरे मेन्टेन गर्यो भने पार्टी राम्रोसँग फ्रिली अगाडि गएर खेल्न सक्छ। अनि त्यसपछि अनि अब पार्टीको अब बल मुभमेन्टहरूदेखि लिएर पासिङ एबिलिटीहरू पनि राम्रो छ। त्यसले गर्दा चाहिँ अब के गरे अब जाकाले चाहिँ राम्रोसँग डिफेन्सिभ लाइन होल्ड गर्यो भने चाहिँ के अरे होल्ड गर्यो भने चाहिँ थोमस पार्टी चाहिँ जस उसको अबिलिटी अनुसार राम्रोसँग खेल्न सकेर अनि जो के छ हाम्रो फरवर्ड थ्रीलाई चाहिँ राम्रोसँग बल डिस्ट्रिब्युसनहरूदेखि लिएर के अरे मुभमेन्टहरू राम्रो क्रिएट गर्न सक्छ। अब आई थिङ्क दाइ पार्टीको गेम यसो हेर्दाखेरि आई थिङ्क इज त्यो हाम्रो लस्ट डिआबी हुन्छ नि, फुल्ली फिट डिआबी के होइन? अश्विनी दाइ के लाग्छ तपाईँलाई? मैले अघि भनेको थिएँ झाकाको अझ बेस्ट उसबाट बेस्ट निकाल्नको लागि चाहिँ एउटा उसलाई चाहिन्छ कि एउटा सपोर्ट चाहियो भने अझ राम्रो गर्छ। मैले अघि नै भनेको थिएँ त्यसको बेस्ट अप्सन पार्टी हो है। मैले अब अघि कुरा भइरहेको छ हाम्रो पार्टी भयो भने पार्टीले डिफेन्सिभ साइड पनि उसको राम्रो छ, अलिकति बक्स टु बक्स टाइपको पनि छ होइन, सुटहरू पनि उसको दुईवटा गोल हानेको मैले याद गरिरहेको हुन्छु। झाका पनि खास त अलिकति बक्स टु बक्स पनि उसले राम्रो खेल्छ, लङ रेन्ज सुटहरू हानिरहेको हुन्छ होइन। दुईवटाको जस एट्याक र त्यो डिफेन्सको ब्यालेन्स एकदम दुईवटाले एकदम ढुक्क हुन्छ कि हाम्रो डिफेन्सलाई पनि सेक्युर फिल हुन्छ, हाम्रो अट्याकमा पनि स्मुथ उसले पास गरिरहेको हुन्छ। झाकाको अब पासिङहरू लङ बलहरू थ्रु बलहरू राम्रो छ, पार्टीले अलिकति ट्याकलदेखि त फिजिकलिटी उसको स्ट्रक्चर छ होइन। त्यसले गर्दाखेरि त्यो दुईटाको मिडले गर्दाखेरि चाहिँ हामी धेरै समयपछि एउटा स्टेबल मिडफिल्ड पाइन्छ कि भन्ने चाहिँ एउटा आशा हो। तर अब हेरौँ पार्टी आउँछ आउँदैन त्यही ठाउँमा छ होइन। पार्टी बाहेक पनि अब मिडफिल्ड त एउटा किन्नुपर्छ, अब सेवालस त राख्ने कुरा छ हाम्रो, तर एउटा चाहिन्छ कि झाकालाई सपोर्ट गर्ने चाहिँ एकजना चाहियो। मलाई त्यो भयो भने चाहिँ हाम्रो मिडफिल्ड स्ट्रङ हुन्छ, एट्याक त हाम्रो प्रायः अहिले राम्रै छ हेर्दाखेरि। डिफेन्स पनि अब थप्यो भने पार्टी र झाकाको चाहिँ लेट्स बी होपफुल है, त्योभन्दा बढी हुन सकिँदैन, तर we should go for party. Yeah. अब यो ट्रान्सफर्सको कुरा त भइहाल्यो। यो अब अहिलेको रिसेन्ट गेम प्लानकै कुरा गरौँ दाइ, सेड्रिकले खेल्ने अब उसले साइन गरेको त 6 महिना भइसक्यो होइन, तर अहिलेसम्म he has just played 1.5 गेम होइन, एउटाको हाफ अनि एउटाको चाहिँ अलमोस्ट फुल गेम खेलेको छ। अब आई थिङ्क बेलरिन आफ्टर द्याट एसियल इन्जरी हेज बिन अलिकति स्लो होइन, त्यो पेस पनि अलिकति लस्ट भएको छ। आई थिङ्क त्यो फियर कन्सर्न्सले गर्दा होला, अनि हि मे कम ब्याक सुनर अर लेटर। तर अहिलेको कन्डिसनमा हेर्दाखेरि डु यु थिङ्क सेड्रिक इज बेटर अप्सन देन बेलरिन? साने दाइ यसमा चाहिँ मलाई चाहिँ के लाग्छ भने यो अप्सन भन्दा पनि होइन, यो सेड्रिक र बेलरिन भने आर्सेनलको लागि विन विन सिचुएसन हो क्या। अब जस्तै अब अस्तिको वुल्फ्सको गेममा चाहिँ अपोनेन्टले प्रेसिङ गेम खेल्दैछ भने त्यस्तो स्ट्राटेजीमा अब उतारिरहेछ मैदानमा भने चाहिँ सेड्रिक विल बी द बेस्ट अप्सन। अनि अर्को कुरामा चाहिँ जब अब आर्सेनलले प्रेसिङ गेम खेल्दैछ भने चाहिँ अब मेजरली चाहिँ अब एट्याकिङ गेम खेल्ने हो भने चाहिँ बेलरिन विल बी द बेस्ट अल्टरनेटिभ। अब त्यसमा चाहिँ अब पेसको धेरै नै युज हुन्छ, अनि डिफेन्स कभर प्लस अब पेसमा अब बेलरिनले अब अहिलेको सिनेरियोमा डेभलप गर्नुपर्ने आफूलाई नै डेभलप गर्नु भने क्रसिङ हो। इनकेस अब क्रसिङमा चाहिँ अलिकति राम्रो गर्यो भने चाहिँ इट विल बी द विन विन सिचुएसन फर अस। I'll move your same question to Prakash Dai. Mute मा छ। मलाई चाहिँ अब पर्सनल्ली अब के अरे बेलरिनको अब मेन अब के अरे अब उसको राम्रो पक्ष भनेको चाहिँ अब उसको डिफेन्सिभ लाइन हो होइन, डिफेन्सिभ कभर राम्रोसँग गर्छ, तर उसको क्रसेसहरू चाहिँ लास्टै नराम्रो छ होइन। उसले अब इम्प्रुभ गर्नुपर्ने भनेको चाहिँ उसको क्रसिङ अबिलिटीदेखि लिएर अब पास डिस्ट्रिब्युसनदेखि लिएर अब उसको अस्तिको गेममा पनि उसको अब नर्मल पासहरू पनि कति मिस गरिरहेको हुन्छ कि उसले गरिरहेको थियो होइन।
अब त्यस्तै हो अब त्यो अहिलेको कन्डिसनमा चाहिँ आई थिङ्क सोरेस के अरे सेड्रिक सोरेस इज द बेटर अप्सन फर आर्सेनल राइट नाउ किनभने उसको क्रसिङदेखि लिएर उसको उसको डिफेन्सिभ ड्युटीहरू पनि उसले आफ्नो डिफेन्सिभ ड्युटीहरू पनि राम्रोसँग कभर गरिरहेछ अनि सँगैसँगै नि उसको अब के अरे हाम्रो यहाँ साइडमा हाम्रो के अरे अफेन्सिभ साइडमा पनि हाम्रो उसले अब राम्रोसँग क्रस गरिरहेछ अस्ति गोल पनि हान्यो होइन he can shoot as well as he can cross. That's why I think Soares is a better option for now. Okay. Cedric Soares अलिकति I think he is more अलिकति धेरै एक्सपोजर पाएको प्लेयर जस्तो लाग्छ. He has been essential part of पोर्चुगलको युरो विनिङ टिम हैन अनि त्यस पछाडी साउथहम्पटनमा रिसेन्टली अब भ्यालेरीले गर्दाखेरि उले चान्स पाएको छैन बट ही इज अ गुड राइट ब्याक हैन. अब म फेरि अलिकति कमेन्ट सेक्सन तिर गए. यहाँ कुमार बोलाखे ब्रोले लेख्नुहुन्छ let's talk about future. Team like Man City and Liverpool have such squad that their bench looks stronger than our playing 11, and Manchester United and Chelsea are also showing positive intent by signing promising talent, but our club still hasn't shown any intention to sign big star. They still rely on underrated young kid who may have talent but not such exposure for big game in Premier League or Champions League if we play. यस्तोमा 2-3 वर्ष हाम्रो क्लबले प्रिमियर लिग र युसीएल मा स्ट्रङ फाइट गर्ने और नगर्ने त होला नि कि अब फुल आएन क्वेशन. सो आई विल मुभ टु संस्कार. अब यो क्वेसन मलाई पनि यो क्वेसन कहिलेकाहीँ यही ठ्याक्कै यही क्वेसन आउँथ्यो कि अब कहिलेसम्म चाहिँ उ गर्ने भनेर कहिलेसम्म चाहिँ जहिले फोर्थको लागि भनेर फाइट गरेर राख्ने थियो. अब अहिले त्यो पनि छैन भनौँ न. फोर्थ भयो नि अहिले फर्स्ट भए जस्तै हुन्थ्यो नि. अनि के अरे अब यो क्वेसन चाहिँ हुन्छ हो. तर अब आर्सेनल अब पास्टदेखि हेऱ्यो भने जहिले पनि अब आर्सेनल वेंगरले नि यङ प्लेयरलाई नै खतरा बनाइदिने हो नि त. हाम्रो अकाडेमीबाट आउने प्लेयरहरू 2-3 जना खतरा भइदिने. अनि अब आर्सेनल वेंगरले पछि त्यो बेचिदिन्थ्यो त्यो छुट्टै कुरा भयो हैन. तर अब त्यसरी ल्याउने अब यो ब्रोले भने जस्तो अरू टिममा त्यो प्लेयर ल्याएको जस्तो आर्सेनलमा अब त्यसरी 2-3-4 वटा प्लेयर ल्याएको चाहिँ अहिलेसम्म चाहिँ छैन. अब जहिले पनि त्यो बिग स्टार साइन 1-2टा जस्तो अब स्यान्चेज गरेको थियो हैन. स्यान्चेजले पनि राम्रै खेल्यो. अब जस्तो ओजिल गर्यो, ओजिलले पनि राम्रै खेल्यो. तर हामी त्यो अलिकति त्यो टाइटलै कम्पिट गर्न सक्ने चाहिँ अब बिगै प्लेयर ल्याए पनि हामीले ओजिल र स्यान्चेज पनि त्यति बेला त राम्रो थियो नि मार्केटमा राम्रो थियो. ओजिल भनेर अब बबाले भइहाल्यो. स्यान्चेज पनि त्यति बेला बार्सामा त्यस्तो धेरै त नखेलाउनु तर खेला बेला गोल सधैँ हान्दिने त्यस्तो खालको प्लेयर थियो. आर्सेनलबाट पनि बबाले खेल्यो तर नि टाइटलले च्यालेन्ज गर्न चाहिँ सकिएन नि त. अनि अब अनि मलाई के लाग्छ भन्दाखेरि अब जस्तो लिभरपुलमा बाहिरबाट पनि प्लेयर ल्यायो तर लिभरपुलले त्यस्तो ठुलै प्लेयर त ल्याएन नि त. अब मानेलाई नि साउथहम्पटनबाट ल्याए बेला 1 सिजन 2 सिजन ठिकै खेलेको थियो, राम्रै खेलेको थियो. अब त्यस्तो ठुलो हुन्छ भनेर त सोचेको थिएन. भ्यान डाइक पनि 27 वर्षमा आएर चम्क्या हो है. त्यस्तो त्यो एकदम ल आउने बित्तिकै यो त बबाले हुन्छ भनेर सोचेको थिएन. सो अलि लक पनि हो है. अनि अब आर्सेनलको पनि अब यो हाम्रो अहिले सबै यति धेरै यङ्स्टर छ टिममा यिनीहरू नै खतरा होला जस्तो नि छ. खतरा भयो भने चाहिँ अलिकति 2-3 वर्षकै टाइम फ्रेममा चाहिँ अलिकति भन्न सक्दिनँ म. 2-3 वर्षको टाइम फ्रेममा चाहिँ एउटा राम्रो प्लेयर, एउटा चाहिँ अलिकति ठिक्कको साइनिङ, एउटा चाहिँ जे होस् मैले ल्याउन पाएँ भने चाहिँ म चाहिँ डिफेन्समै ल्याउँथेँ एउटा अलिकति बिग नेम. डिफेन्समै ल्याए भए चाहिँ राम्रो हुन्थ्यो. मेरो विचारमा त्यही हो. एउटा प्लेयर डिफेन्समा ल्याएको भए केही बिग्रिँदैन थियो. तर एट दि एन्ड त्यही हो अकाडेमीलाई नि फोकस चाहिँ गर्नै पर्छ. ओके, डिफेन्सको बिग नेमको कुरा गर्दाखेरि हामीले वी हेभ साइन्ड विलियम सालिबा लास्ट सिजन हैन लोनमा छ. ही विल बी ब्याक. अब एउटा इन्ट्रेस्टिङ फ्याक्ट म अहिले भनिदिइहाल्छु बिफोर आई मुभ टु अश्विनी दाइ. सेम क्वेसन है. यो विलियम सालिबाले चाहिँ यो सिजन जतिवटा ट्याकल एटेम्प्ट गरेको छ सबै अलमोस्ट एभ्री ट्याकल वाज सक्सेसफुल हैन. 0 फल्स अन द्याट ट्याकल एटेम्प्ट चाहिँ यो चाहिँ एउटा हामी सबैले याद राख्नुपर्छ. विलियम सालिबा क्यान बी अ बिग स्टार फर आर्सेनल है. अब सेम क्वेसन अश्विनी दाइ यो कुमार दाइले सोध्नु भएको. यो क्वेसन चाहिँ मलाई पनि मनमा चाहिँ उब्जेको क्वेसन हो है. अब म्यान सिटी र लिभरपुलको लेभलमा त हामी अहिले छँदै छैनौँ. त्यो एकदम अनेस्ट कुरा भयो है. त्यसपछि त्यहाँसम्म पुग्नको लागि पनि समय लाग्छ. अब अहिलेको हाम्रो टिम र म्यान सिटी लिभरपुल चाहिँ तिनीहरू यस्तो प्रिमियर लिगमा लिभरपुल र म्यान सिटी यहाँ छ भने बाँकी 4वटा टिम अब आर्सेनल, युनाइटेड, चेल्सी यिनीहरू एउटा अर्को लेभलमा छ क्या. त्यहाँ पुग्न टाइम लाग्छ, ग्याप छ.
मलाई चाहिँ म्यान सिटी भन्दा पनि लिभरपुललाई अलिक बढी रेस्पेक्ट छ किनभने उनीहरूले क्लबले टिम एकदम डेभलप गरेको उसले भ्यान डाइक र एलिसन चाहिँ हल्का बढी पैसा तिरेर किन्यो तर उसले अरू टिम प्लेयरहरूलाई धेरै महँगो थिएन उसले एकदम टिम यस्तो डेभलप गर्यो कि अहिले उनीहरू चाहिँ अब अनबिटेबलै छ एउटा म्यान सिटी त पैसा कति खर्च गर्यो किन्यो होइन तर कोच राम्रो छ प्लेयरहरू राम्रो छ आर्सेनल त्यहाँसम्म पुग्नको लागि सबभन्दा पहिला चाहिँ एउटा दुईटा चाहिँ बिग साइनिङ चाहिन्छ है अब एउटा मिडफिल्डमा एउटा डिफेन्समा मैले देखेको चाहिँ एट्याक चाहिँ अलिकति ठिक छ अब मिडफिल्डमा एउटा सेन्टर ब्याकमा एकजना एकदम प्रुभन बिग नेम चाहियो एउटा अनि मिडफिल्डमा पनि एउटा झाकाको साइडमा अथवा पार्टी टाइपको एकजना भयो भने somehow we can compete अर्को चाहिँ एकदम इम्पोर्टेन्ट आर्सेनलको लागि अहिले आर्टेटाको लागि मैले देखेको चाहिँ होइन एउटा हाम्रो स्टार्टिङ 11 मा एउटा स्टेबल 11 जनामा कम्तीमा 8 जना 9 जना हरेक गेम विक अथवा इम्पोर्टेन्ट गेम विक एउटै स्क्वाड होस् न अनि गेम आउँछ नि त लिभरपुलको हेरौँ न हामी लास्ट ब्याक फोर अलवेज प्राय गेममा तिनीहरू सेम हुन्छ है आर्नोल्ड भ्यान डाइक गोमेज र रोबर्टसन फ्रन्ट थ्री साला फर्मिन्डो माने सेम हुन्छ मिडफिल्डमा पनि हेन्डरसन जहिले हुन्छ बाँकी दुईटा अक्सहरू चेन्ज गरिरहेको हुन्छ 8 जनामा 11 जनामा 8-9 जना एउटै गेम खेल्दाखेरि त्यो एउटा रिदम एउटा बस्छ कि टिमको एउटा टिमको स्ट्रङ्गेस्ट लाइनअप के हो भन्ने फिक्स हुनु पर्यो नि त हाम्रो त कहिले पनि छैन हाम्रो सेन्टर ब्याक चेन्ज भइरहेको हुन्छ हाम्रो हरेक विक अहिले अलिकतिदेखि पनि हाम्रो हेरौँ होइन इन्जुरी भयो प्लेयर आउने जाने डिसिप्लिन कुराहरू भयो कति चेन्ज हुन्छ कि हाम्रो फर्मेसन चेन्ज भइरहेको हुन्छ त्यसले गर्दाखेरि टिममा ब्यालेन्स छैन कि एउटा मेन सबभन्दा 2 पोइन्ट आर्टेटाले नेक्स्ट सिजन उसले खोजेको प्लेयर एक दुईटा किन्ने अब अहिले पनि अलिकति अब प्री सिजन पनि उसले पाउँछ यो सिजनको हाफ पनि उसले पाइसक्यो होइन उसले खोजेको प्लेयर अब उसले धेरै बुझेको छ नि त प्लेयरहरू टक्कै एउटा कमसेकम बिग गेममा प्रिमियर लिग र प्रिमियर लिगमा हामी च्याम्पियन्स लिग त गइदैन होला प्रिमियर लिगमा चाहिँ हामीले अब हरेक विक इन विक आउट चाहिँ एउटा कन्सिस्टेन्ट स्टार्टिङ लाइनअप विथ लाइक क्वालिटी है त्यो हामी मेन्टेन गर्न सक्यो भने चाहिँ लिभरपुल र म्यान सिटी त अझै गाह्रै हुँदैछु छु म तर पनि हामी थर्ड पोजिसन अथवा सेकेन्डलाई पुश गर्ने त्योसम्म चाहिँ नेक्स्ट सिजन जान सकिन्छ भनेको अब त्यही नै हो ओके मलाई पनि त्यस्तै लाग्छ है अब एउटा त्यो तपाईँले भनेको त्यो रिदमवाला कुरा एकदम ठिक अब हामीले लास्ट गेममा पनि ठ्याक्कै थाहा हुन्छ क्या दाइ अब लिभरपुलले त्यो बिचको 3टा प्लेयरलाई नै चेन्ज गर्दाखेरि त्यो देयर हरेन्डस के त्यो गेमै एकदम नराम्रो के होइन त्यो एउटा रिदम बसिरहेको हुन्छ अब आई डोन्ट नो तिनीहरूले अब त्यो स्टार्टिङ 11 लाई नै फोकस गरेर यो गरिरहेको हो कि अब ट्रेनिङमा अरूलाई त्यो चाहिँ यस्तो खालको गेम नखेलाएको हो कि के हो थाहा छैन बट वी क्यान सी द्याट एकदम क्लियरली क्या लिभरपुलको विङ ब्याकहरूलाई चाहिँ ट्र्याप गरिदियो भने देयर गेम इज त्यो सक्यो क्या होइन अब आई मुभ अन टु नेक्स्ट क्वेसन दिस इज फ्रम अनिल प्रसाद खनाल हि सेज अब लोन स्ट्राइकर ठिक होला कि लेफ्ट विङ्गमा आई आस्क दिस क्वेसन टु प्रकाश दाइ अब हुन त अब म्याक्सिमम अब आर्सेनल फ्यानहरूले चाहिँ अब औवालाई चाहिँ मिडल लोन स्ट्राइकर खेलाउँ भनेर प्रिफर गरिरहेको छ होइन तर आई प्रिफर अब उसलाई चाहिँ अब के अरे लेफ्ट विङमै खेलाउँदा राम्रो होला किनभने उसलाई अब लोन स्ट्राइकर खेलाउँदाखेरि लेफ्ट विङमा खेलाउनु चाहिँ को छ त प्लेयरै छैन नि अब के अरे लोन स्ट्राइकरमा भन्दा के अरे लेफ्ट विङमा उसको अब टिएनडीसँग पनि कम्बिनेसन राम्रो भइरहेछ होइन त्यो एउटा कनेक्सन हुन्छ नि त्यो कनेक्सन के अरे फुल ब्याक र लेफ्ट विङको कनेक्सन अस्ति हाम्रो के अरे नर्विचको गेममा पनि नर्विचको होइन के अरे नर्विचमा होइन उल्समा पनि टक्क लगाएर त्यो कम्बिनेसन टक्क लगाएर मिलेर अनि त्यो क्रस त्यो गेम डेभलप भएको थियो नि त्यो तिनीहरूको कनेक्सन बसिसकेको छ कि त्यही भएर आई थिङ्क औवाको चाहिँ अहिलेको कन्डिसनमा कि एउटा प्रुभन लेफ्ट विङ ल्याउनु पऱ्यो होइन नभए चाहिँ औवा चाहिँ लेफ्ट विङमै ठिक छ किनभने उसले चान्सेसहरू पनि क्रिएट गरेर आउँछ के भन्छ फरवर्ड रनहरू पनि त्यही अनुसारले लिइरहेछ होइन राम्रोसँग लिइरहेछ अब जो अगाडि के अरे हाम्रो अब ब्याक थ्रीबाट राम्रोसँग के अरे बल डिस्ट्रिब्युट गरेर अगाडि खेलाउन सक्यो भने चाहिँ औवाले लेफ्ट विङबाट पनि राम्रो खेलिरहेछ कि मलाई चाहिँ के लाग्छ है सानै दाइ तपाईँलाई के लाग्छ यो औवा लेफ्ट विङमा कि सेन्टर फरवर्ड मलाई चाहिँ भन्नुपर्दा चाहिँ ओभालाई चाहिँ लेफ्ट विङ चाहिँ बेटर हुन्छ किनभने ओभाको चाहिँ अलि होल्डिङ प्ले चाहिँ त्यस्तो एज अ स्ट्राइकरमा अब पेस छ है तर ओभाको लागि चाहिँ लोन स्ट्राइकर खेलाउनको लागि चाहिँ एट्याकिङ मिड चाहिँ त्यही अनुसारको ल्याउनु पर्ने हुन्छ किनभने लोन स्ट्राइकर उसको मुभमेन्ट अफ द बल अब मुभमेन्ट अब जुन मुभ गर्छ नि त्यो बेस्ट छ अब अहिले चाहिँ विङ्सबाट पेसबाट चाहिँ उसले क्रस प्लस अब भित्र छिराएर पनि एट्याक गर्न सकिरहेछ लोन स्ट्राइकर हुँदा चाहिँ उसले चाहिँ त्यो रूपमा चाहिँ पर्फर्मेन्स दिन सक्दैन कि जस्तो लाग्छ क्या मलाई बट अब
ओभा दुवै पोजिसनमा चाहिँ बेस्ट त बेस्ट छ, फिनिसिङ बेस्ट छ, तर पनि अब त्यो रूपमा चाहिँ गेममा चाहिँ डिस्प्ले हुँदैन जस्तो लाग्छ क्या लोनमा चाहिँ, एज अफ अब सेन्टर लेफ्ट विङबाट जति देखिन्छ। ओके, आई थिङ्क अघि यही कुरा आउँदाखेरि संस्कारले अबम्याङलाई चाहिँ मैले टिममा यो सेन्टर रोलमा देखिनँ भने एकदमै मलाई चाहिँ रिस उठ्छ भनेर भनेको थियो। संस्कार, तिमी यसको बारेमा अलिकति भन्न त, तिमीलाई के लाग्छ? मलाई चाहिँ औबा डेफिनेटली मलाई सेन्टर फरवर्डमै मनपर्ने कारण किन भन्दाखेरि डर्टमन्डमा हेर्दाखेरि त्यसलाई सेन्टर खेला, अनि डर्टमन्डमा त्यो मान्छेले अब अगाडि बल पायो भने खासै मिसै नगर्ने क्या। अनि अब मलाई किन लेफ्ट विङमा ऊ खेला अलिकति चित्त नबुझ्दैन, अब डेफिनेटली हुन त हो होइन, पेस छ मान्छेमा, विङ्गरमा पेस हुनपर्छ, कटिङ गरेर त्यसको कर्लर राम्रो छ, हान्छ। तर अब सेन्टर फरवर्ड को पोजिसन चाहिँ कस्तो भन्दाखेरि त्यो यु क्यान रन बिहाइन्ड डिफेन्डर्स भने जस्तो हुन्छ नि, त्यो बिचमा स्वाट पाउने बित्तिकै त्यो गुटुट्ट त्यो अब त्यो विङबाट चाहिँ त्यो सधैँ पोसिबल छैन क्या, किनकि विङ खेलेपछि अब आफ्नो पोजिसन त अब आफ्नो पोजिसनबाट हटेर बिचमा हरेकचोटि त आइराख्नु हुँदैन नि त। अनि त्यसपछि अब सेन्टर फरवर्ड खेलेको छ भने त टक्क डिफेन्ड अब कसैले ब्याक पास पनि दिएछ भने, अनि अब कि थ्रु दिएछ भने अबम्याङ बिचमा चाहिँ स्वाट त्यो मजाले दौडिन सक्छ क्या। अनि उसको पोजिसन नै अब त्यो डर्टमन्डदेखि अनि हामीसँग सुरुमा आउँदाखेरि आर्सनलमा आउँदाखेरि उसको त्यो अफ द बल मुभमेन्टहरू पनि त्यो बक्समा छिर्नको लागि एकदम राम्रो। अनि अबम्याङ अब साइडबाट खेल्दाखेरि चाहिँ ऊ धेरै यतैतिर बस्नु पर्यो जस्तो मलाई अलिकति लाग्दिन्छ क्या। अनि त्यो धेरै बिचमा छिर्या भए चाहिँ गोल हान्थ्यो कि बिचमा अलिकति दौडिन पाए गोल हान्थ्यो कि भने जस्तो लाग्छ क्या मलाई चाहिँ। ओके, अब म चाहिँ यो कुरा गर्दाखेरि आई थिङ्क अबम्याङ इज बेस्ट सुटेड इन लेफ्ट विङ होइन, किन भन्दा अब एउटा त टिमले कस्तो खेल्छ भन्ने कुरामा नि फरक पर्छ। जस्तै इफ यु प्ले लाकाजेटको चाहिँ इज त्यो एकदम नम्बर 9 वाला प्लेयर हो क्या एकदम होइन। हामीले त्यस्तै खालको प्लेयर नै सधैँ ल्याउन खोजिरहेको हुन्छौँ, त्यो जो चाहिँ अलिकति डिप तल झरेर चाहिँ बल चाहिँ ब्याक पास गरेर अनि फेरि त्यसलाई चाहिँ फरवर्ड लिने। अनि त्यो हुँदाखेरि चाहिँ दुईवटा विङमा जो खेलिरहेको हुन्छ तिनीहरूले फरवर्ड रन लिन पाउँछ। अनि यो कुरा चाहिँ हामीले एउटा म इक्जाम्पल दिन्छु सानो, एभर्टनको त्यो अबम्याङको गोल छ एउटा ठ्याक्कै डेभिड लुइसको पासमा एक्ज्याक्टली त्यो। आई थिङ्क त्यो हामी चाहिँ त्यस्तो खालको गेममा अलिकति बेसी फोकस गरिरहेको छौँ। सो आई थिङ्क अबम्याङलाई लेफ्ट विङमा खेलाउँदाखेरि पनि खासै फरक पर्दैन, किनभने लिभरपुलमा पनि बिचमा खेलाइराख्दाखेरि सला र मानेले एकदम धेरै गोल ब्याङ गरिरहेको छ होइन। सो आई थिङ्क यसमा मलाई एउटा थप्नु मन लाग्यो होइन, यो सेम लाकेजेटलाई लेफ्ट विङको कुरा गर्दाखेरि चाहिँ लास्ट सिजन 2018 को लेस्टरसँगको होम गेममा 3-1 ले जितेको थियो नि, लास्टमा आएर अबम्याङले 2 गोल गरेको थियो। त्यसमा चाहिँ उसले लेफ्ट विङबाटै खेलेर लाकाजेटको होल प्ले प्लस अब ओजिलको डिस्प्ले त्यसमा राम्रो थियो। त्यो गेममा चाहिँ अबम्याङ पछि लेफ्ट विङबाट छिरेर 2 गोल गर्यो। अब त्यो किसिमको अबम्याङको पेसकै कारणले हो क्या, त्यो क्रसहरू निस्किरहेछ, पोजिसनिङ छ नि त उसको, सेन्टर रोल भन्दा चाहिँ लेफ्ट विङमा चाहिँ बेस्ट जस्तो लाग्छ मलाई चाहिँ। मैले अब 2-3 जना म्यानेजर्सको इन्टरभ्यू पनि हेरेको छु है, अब इन्क्लुडिङ जोजे मोरिन्योले एकदम क्लियरली नै त्यो इन्डिकेसन दिएको छ क्या, लाकाजेटलाई सेन्टरमा खेलाउनु पर्दैन, एउटा होल्ड अप प्ले खेलाउने हो भने जुन आर्सनलले खेल्छ त्यसमा विङमा खेलाउँदा नि खासै फरक पर्दैन अबम्याङलाई, हि विल ब्याङ इन सेम अमाउन्ट अफ गोल्स भन्ने कुरा छ। त ठिकै छ, ओपिनियन्स फरक पर्छ, वी अल वान्ट अबम्याङले धेरै गोल हानेको कुरा होइन। अब म अलिकति तल अर्को कुरातिर मुभ गरेँ, यहाँ एकजना मैले कमेन्ट देखिरहेको थिएँ मार्टिनेजको गेमको बारेमा, लेनोको इन्जरी भइसके पछाडि एकदमै ठुलो इस्यु थियो। अब एसिएल नै हो कि अथवा अलि हेभी खालको नि इन्जरी नै हो कि 1 सिजनलाई नै आउट हो कि 1 इयरलाई आउट हो कि के हो, बट गुड न्युज आयो एन्ड देन वी वर अल रिलिभ है। 6 विक्सको मात्रै इन्जरी छ क्या। अनि अब मार्टिनेजले पनि एकदम धेरै राम्रो खेलिरहेको छ अहिले। आई थिङ्क त्यो कमान्डिङ एउटा जुन लेनोको गोल किपिङ थियो त्यो चाहिँ धानेको छ मार्टिनेजले। अब अश्विनी दाइ, मार्टिनेजको पर्फर्मेन्सको बारेमा अलिकति भनिदिनु न। एकदम तिमीले भने जस्तै होइन, उसले जस हाम्रो अब लेनो घाइते हुँदा बित्तिकै ल अब के हुन्छ भन्ने एउटा भएको थिएन हामीलाई है, उसले एकदम फुलफिल गरेर चाहिँ एउटा त्यो भयो। अर्को चाहिँ है मार्टिनेज डिजर्भ्स के एकदम बिचरा, ऊ अब 10 वर्ष कति 8-9 वर्ष भयो आर्सनलमा, मैले जस्तो धेरै जहिले त्यो सबमा 3 नम्बरमा त्यो लिग कप खेलिराख्ने प्लेयर जस्तो लाग्थ्यो, धेरै लामो समयसम्म आर्सनलमा भयो एउटा चाहिँ है। अनि त्यसपछि
ऊ लोनमा कति 3-4वटा क्लबमा गयो, एउटा गेटाफेमा चाहिँ लालिगामा गयो, अरू सानसानो क्लबमा गयो। अब यति उसको उसले लामो मेहनत गरेको छैन। रिडिङमा नि गएको थियो नि, हजुर रिडिङमा नि गएको थियो नि। रिडिङमा नि गएको थियो, ओर्समा पनि गएको रहेछ, मैले कता देखेको थिएँ। अब त्यत्रो उसले स्ट्रगल गरेर अहिले कति लास्टको उसले 3-4वटा गेममा लगातार उसले प्रिमियर लिगमा 3टा क्लिन सिट पनि ल्याएको छ है। प्लस नर्विचको गेममा त्यो फ्री किक सेभदेखि लिएर नर्विचको गेमको क्लिन सिट पनि एकदम इम्पोर्टेन्ट थियो। अनि अस्ति वोल्भ्सको गेममा पनि त्यो मलाई सबभन्दा मन परेको त्यो ट्राभलले 1-on-1मा कस्तो अगाडि बढेर उसलाई अप्ठ्यारो पार्दियो क्या। ट्राभलले अब क्लियर चान्स प्रेसर हाल्थ्यो, बल उडेर गएको थियो कि चाहिँ उसले एउटा सेभ पनि गरे जस्तो लाग्थ्यो। त्यो एकदम राम्रो छ। प्लस उसको अब हामीले आर्टेटाले अलिकति उसले बल पोजिसन राखेर पछाडिबाट बिल्डअप गर्ने टाइपको छ नि त हाम्रो फिलोसफी। अब त्यो उसको बल पास गर्नेहरू हुन्छ नि उसको एकदम राम्रो छ कि, लङ पासदेखि लिएर सर्ट पास उसले इजिली उसको फुटवर्क इजिली खेल्न सक्छ। त्यो एकदम पोजिटिभ पोइन्ट छ। अनि अब उसले गेम बाई गेम देखाइरहेको छ है, त्यो हाम्रो लागि एकदम राम्रो कुरा हो। अलिकति मैले उसको कमजोरी देखेको चाहिँ दुईवटा लाग्छ मलाई। एउटा चाहिँ अब उसले कति अगाडि हरेक गेम कति खेल्न सक्छ होइन, उसले अब यसलाई बढाउँदै जान्छ कि अब बिचमा उसको ब्रेक हुन्छ, त्योबाट हेर्नु बाँकी छ। दोस्रो चाहिँ अलिकति रिफ्लेक्स चाहिँ होइन थोरै इम्प्रुभ गर्न सक्छ कि, हुन त गेम टाइम अनुसार आउँछ। अब जस्तै हाम्रो ब्राइटनसँग गेममा लेनो घाइते भयो अनि मार्टिनेज आयो, लास्टमा 90+5 को त्यो गोलमा चाहिँ अब उसको यहाँबाट यस्तो गएको थियो एउटा बल, त्यो बल होइन गाह्रो बल थियो, तर हि कुड हेभ डन बेटर आई थिङ्क, आई पर्सनल थिङ्क है। लेनो जस्तै अलिकति रिफ्लेक्स उसले बढायो भने चाहिँ होइन, Martinez can be number 1 for Arsenal and also maybe for the Argentina. We should be happy that we have like backup keeper is also which is as good as the number 1, kind of like very close to number 1. So next season I hope he will be more better and like let's hope he will be the best. Okay, मार्टिनेजको एकदमै राम्रो पर्फर्मेन्स भइरहेको छ अहिले, एकदम कन्फिडेन्स पनि हाई छ होइन। अनि यत्रो वर्ष भइसक्यो लोयल भएर चाहिँ आर्सेनलसँगै बसिरहेको छ, या धेरै नै भइसक्यो नि त। थर्ड चोइस किपरबाट सेकेन्ड चोइसमा आएर अनि त्यस पछाडि अहिले बल्ल बल्ल चान्स पाएर यति राम्रो खेलिरहेको छ। साने दाइ तपाईँलाई के लाग्छ यसको बारेमा? अब मार्टिनेज अब वी सुड फिल ग्ल्याड कि हि चाहिँ भनौँ न एउटा आर्सेनलको कल्चरलाई चाहिँ मेन्टेन गरेर रहेछ होइन मार्टिनेजले। अर्को बेस्ट थिङ मलाई मार्टिनेजको लागेको चाहिँ उसले डिफेन्सलाई चाहिँ कमान्ड गरेर राखेको हुन्छ थ्रु आउट द गेम होइन। बिसाइड द्याट उसको पार्टनरसिप चाहिँ आबुमेयाङसँग चाहिँ बेस्ट हुनसक्छ कि अझ काउन्टरमा चाहिँ क्या। उसको बल क्विक थ्रु गर्नलाई चाहिँ आबुमेयाङको पेसलाई चाहिँ उसले एकदम ट्युनिङ मिल्यो भने चाहिँ द्याट विल बी द काउन्टरको लागि चाहिँ बेस्ट हुनसक्छ। किनभने हाम्रो विङ्समा दुवै पेस भएको प्लेयर छ, पेपे र आबुमेयाङ होइन। अब उसको बल डिस्ट्रिब्युसन पनि एकदम बेस्ट छ कम्पेयर टु द लेनो होइन। अब रिफ्लेक्स सेभ र सेभिङ पार्टमा चाहिँ क्वाइट अब लेनो भन्दा तल हुँदा पनि मलाई डिस्ट्रिब्युसन पार्टमा चाहिँ लेनो भन्दा चाहिँ मार्टिनेजको चाहिँ बेस्ट लाग्छ। मार्टिनेज हेज बिन फेनोमेनल फर आर्सेनल होइन। अब म यो नेक्स्ट त्यो क्वेसनतिर मुभ गर्छु। यता कमेन्ट सेक्सनमा एउटा देखिरहेको थिएँ मैले, एकदमै इन्ट्रेस्टिङ क्वेसन थियो यो। अब अबमेयाङलाई सेन्ट्रल रोल नदिने हो भने चाहिँ एनकेटीलाई पुश गर्ने हो कि अथवा लाकाजेटलाई पुश गर्ने हो, एउटा क्वेसन छ। म पढेर सुनाइन्छु, अङ्कित पोखरेलको हो। एनकेटी ल्याक्स फिनिसिङ, लाकाको कन्फिडेन्स म्यासिभली बुस्ट भएको छ उसँग गोल पछि, प्लस लाकाको बल होल्डिङ पनि राम्रो छ। सो हु डु वी बेटर स्टार्ट? प्रकाश दाइ मेबी फर लेस्टर गेमको होला है। यो लेस्टर गेमको लागि हो। मलाई चाहिँ के लाग्छ भने अब लाकाको होल्डअपले अति नै राम्रो छ होइन। अब एउटा लिथल स्ट्राइकर पनि हो लाका, तर अहिलेको कन्डिसनमा चाहिँ अब हाम्रो फर्मेसन भनेको 3-4-3 फर्मेसनमा हामी अलि एडाप्ट भइसक्यौँ नि त। त्यो अनुसार त्यो भएको भएर चाहिँ आई थिङ्क अब एनकेटिया चाहिँ अब उसको पेस पनि छ, उसको अब फरवर्ड लाइनमा उसले प्रेसर दिने त्यो जुन अब उसको पेसले गर्दा अलिकति उसलाई सजिलो हुन्छ नि, त्यो पनि अलिकति त्यसले गर्दा नै उसले अलिकति एडभान्टेज पाएको जस्तो लाग्छ। त्यसले गर्दा चाहिँ म आई थिङ्क अब एनकेटियालाई आज पनि एनकेटियालाई खेलाएर उसले अब के पछि अब के गर्न सकेन भने चाहिँ अनि सेकेन्ड हाफमा चाहिँ बरु लाकाजेटलाई ल्याएर अस्तिकै त्यो गरायो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ सब्स्टिट्युसनमा। किनभने उसको पेस पनि छ। उसले अब नि हाम्रो अब विङ ब्याकहरूले क्रस गर्यो भने ठ्याक्क के अरे होइन बक्स टु बक्स गरेर खेल्न पनि सक्छ। अब लाकाको अब खोइ पेस नपुगे हो कि के हो, उसको होल्ड प्ले चाहिँ राम्रो छ होइन, तर अब अझै चित्त पुगेको छैन कि मलाई चाहिँ। हाम्रो अहिलेको फर्मेसन अनुसार चाहिँ आई थिङ्क के अरे एनकेटिया चाहिँ राम्रो अप्सन होला।
ओके सानै दा यसमा के थप्न चाहनुहुन्छ तपाईँ? म यसमा चाहिँ भन्नुपर्दा चाहिँ लाका वुड बी द बेस्ट अप्सन क्या यो गेमको लागि चाहिँ, लेस्टरको गेमको लागि। एउटा चाहिँ लास्ट गेमको चाहिँ गोलको बुस्टअप छ उसँग। बिसाइड द्याट अब उसको चाहिँ एउटा चाहिँ उसको प्रिमियर लिगको फर्स्ट गोल, डेब्यू गोल नै लेस्टरसँगै छ। त्यो पनि एउटा मोटिभेसन फ्याक्टर हो क्या। अब मोरल अप हुन्छ उसलाई, किनभने 1.5 मिनटमै उसले डेब्यू गोल गरेर चाहिँ लेस्टर सिटीसँग भनेपछि उसको बुस्टअप चाहिँ अब लेस्टरसँग 2018 को गेममा पनि लाकाजेटको गेम पर्फर्मेन्स राम्रो थियो। अब एज अ अपोनेन्टमा चाहिँ अब लेस्टरको गेम प्ले अनुसार चाहिँ लाका वुड बी द बेस्ट अप्सन यसमा, यो गेमको लागि चाहिँ मलाई चाहिँ। ओके अब आई थिङ्क म पर्सनली मलाई पनि आई थिङ्क लाकाजेटलाई नै खेलाउनु पर्छ कि जस्तो लाग्छ है वर्ल्ड कप प्लेको गेम। अब जस्ट टु लेट यु नो गाइज है, लेस्टर सिटी विल बी प्लेइङ विदाउट बेन चिलवेल अनि मेडिसन अनि राइट विङमा पेरिएरा पनि। सो आई थिङ्क औबा एन्ड whoever plays on the right wing, be it Pepe or someone else, they have very good chance to score and win this game for us. अनि अब म एउटा लास्ट क्वेसन तिर जान्छु आज कमेन्ट सेक्सनबाट। धेरै नै क्वेसन आएको छ यो अबाउट ओजिल सिचुएसन। यो एकदमै धेरै कम्प्लेक्स सिचुएसन हो है, धेरै लामो पनि भइसक्यो, ट्रेन पनि गरेको छैन। अब सुरुमा आई थिङ्क इट वाज फिटनेस इस्यु, त्यस पछाडि इन्जरी पनि भयो, ब्याक इन्जरी सानो, अनि अहिले पनि त्यही एसेस गरिरहेको छ। सो ही हेज नट बिन ट्रेनिङ अहिले। अश्विनी दाइ यसको बारेमा अलिकति, इज ही रियली डन विथ आर्सेनल कि अश्विनी दाइ? इट सिम्स ही इज रियली डन विथ आर्सेनल है मेरो विचारमा। अब यस्तो हो कि अब ओजिलले हाम्रो आर्सेनल एउटा अलिकति के बढायो, फ्यान फलोइङ बढायो धेरैले, ओजिल भनेर पनि आएको होला होइन, एउटा त राम्रो कुरा हो, यस क्लबको एउटा फ्रेन्चाइज बढायो होला एउटा कुरा। तर अब ओजिल एक चाहिँ उसको प्राइम गइसक्यो, उसको अब पहिला जति राम्रो खेल्थ्यो त्यति खेल्न सक्दैन। तेस्रो कुरा चाहिँ टिममा हाम्रो आर्सेनलमा उसँग हरेक म्यानेजर आउँछ, उसँग के न के इस्यु परिरहेको हुन्छ। अब एमरेसँग पनि त्यस्तै भइरहेको थियो है, अब आर्टेसँग पनि त्यस्तै भइरहेको छ। त्यो ओजिलको सिचुएसन चाहिँ जति सक्दो चाँडो हामीले क्लबले सल्भ गर्यो होइन, त्यति राम्रो हामीलाई क्लबलाई हुन्छ लाग्छ कि मलाई। किन भन्दाखेरिमा उसको अब वेजेस पनि कति 250K 300 कति खाइरहेको हुन्छ, 350 खान्छ। अब खेलेकै छैन 350 खान्छ, त्यसले अरू प्लेयरहरूलाई चाहिँ अलिकति हुन्छ नि, अब जे भयो भने त्यही त मनी म्याटर्स नि त। उनीहरू खेल्दैन यत्रो दिइरहेछ, हामी राम्रो खेल्छ दिँदैन भन्ने पनि होला एउटा कुरा है प्लेयरहरूमा। अर्को चाहिँ क्लबलाई पनि अब कोरोना पछि पनि अलिकति प्रेसर पर्छ दोस्रो कुरा। तेस्रो कुरा चाहिँ अब उसलाई बेच्यो भने अरू जस्तै हाम्रो अब साका सेवा यस्तो अब हाम्रो अझ प्रडक्ट होइन, साका भयो, स्मिथ रोय, विलक, यिनीहरू त्यहाँ खेल्न सक्छ नि त। ओजिल आउला एक दुई गेम खेल्ने यसो झुल्किने जाने भन्दा उसलाई चाहिँ होइन सकेसम्म चाँडो यो सिजन पछि राख्ने हो भने कि खेलाउनु पर्यो। बेकार 350K तिरेर बेच्न राखेर झगडा गर्नुभन्दा उसलाई बेचेर अर्को प्लेयरलाई अलिक महँगो पैसा दिएर ल्याउनु त होइन, बरु राम्रो प्लेयर आउँछ नि त, कि चाहिँ हाम्रो युथलाई त चान्स दिउँ। इट्स बेटर टु सल्भ ओजिल प्रब्लम है। ओजिल चाहिँ यो धेरै भयो, मलाई पर्सनली आई लाइक हिम है, तर अब चाहिँ आई थिङ्क हि इज रियली डन विथ आर्सेनल। आई एग्री विथ सुअल, निकेश सुअल या। अब यो ओजिल सिचुएसनमा चाहिँ मैले पनि अलिकति धेरै नै फलोअप गरिरहेको छु कि बिकज ओजिल एकदमै नै ठुलो प्लेयर हो कि। अब साइन गर्दाखेरि आर्सेनलको लागि होस् अथवा वर्ल्ड फुटबलकै लागि होस् होइन, एकदमै यो नयाँ जेनेरेसनको चाहिँ एकदमै फेनोमेनल प्लेयर। अब त्यो पोजिसनको प्लेयर अहिले साँच्चै भन्यो भने मार्केटमा पनि देखिँदैन क्या त्यो लेभलको प्लेयर। अहिले त बरुलाई फर्म गयो होला होइन, त्यो छुट्टै कुरा छ, आफ्नै ठाउँमा छ। बट ओजिल भन्दा ठुलो ब्रान्ड त्यो पोजिसनमा खेल्ने अरू कोही पनि थिएन ओजिल टप प्राइममा हुँदाखेरि होइन। अनि मैले धेरै फलो गरेको ओजिलको न्युज अब के हुन्छ होला, बिकज मलाई पर्सनली एकदम राम्रो लाग्ने प्लेयर हो। सो आई थिङ्क अब यो लास्टको 1-2 सिजन्समा चाहिँ हि हेज प्लेड अन्डर 3 म्यानेजर्स अलरेडी होइन। अनि सुरुमा चाहिँ सबैले पिक गर्ने, अनि त्यस पछाडि टाइम हुँदै गएपछि सबैजनाले चाहिँ बेन्च गरिदिँदै जाने खालको प्रब्लम पनि देखिएको छ। एमएलएमा पनि त्यही भयो, फ्रेडी लोइनबर्गले 3-4 गेम म्यानेज गर्यो, त्यसमा पनि त्यही भयो, आर्टेटाको पनि त्यही भएको छ। अनि यो खासमा ओजिलको कुरा चाहिँ त्यो अश्विनी दाइले भने जस्तै डाइरेक्टली वेजमा गएर जोडिन्छ क्या। 350K छ, म्यान्चेस्टर सिटीमा केभिन डे ब्रुयनाले 350K खान्छ। लुक एट वाट हि इज डुइङ होइन। उसको यो सिजन हेऱ्यो भने काम पुग्छ, कति 13-14 गोल्स कति भइसक्यो, एसिस्ट पनि 19-20 पुगिसक्यो। सो यो 350K ले चाहिँ गर्दाखेरि अरू प्लेयर आउनलाई पनि एकदम अप्ठ्यारो भइरहेको छ क्या। बिट अब म्याङकै कन्ट्र्याक्ट एक्सटेन्सनको कुरा किन नहोस्, हेज बिन आस्किङ फर आई थिङ्क 250 or 260K अ विक होइन। अनि यो 350K ले गर्दाखेरि आउने प्लेयरलाई पनि अप्ठ्यारो पार्ने, अनि भएको प्लेयरलाई पनि हामीले फाल्नुपर्ने अवस्था हामी त्यो देखि नराम्रो हुन्छ। अब
आउट अफ फर्म पनि गइसकेको छ अनि हि इज अलरेडी आई थिङ्क 31 or 32 years old पनि अनि सो आई थिङ्क यो सिचुएसनमा चाहिँ यो अब हामीले मुभ गर्नुपर्छ किनभने सधैँ हामीले त्यो बुढो प्लेयरहरूलाई राखेर काम पनि छैन होइन अब उसको ठाउँमा अरू कोही नभएको भए हामीलाई कम्पलसरी राख्नै पर्छ जस्तो भन्ने हुनसक्थ्यो तर I don't know if you guys have been seeing Emil Smith Rowe or not हैन he has been fantastic player for Huddersfield के एकदमै राम्रो त्यो बल ड्राइभ गर्नेदेखि लिएर हैन त्यो ड्रिबल गर्ने अनि लगेर चान्स क्रिएट गर्ने अथवा सुट गर्ने चाहिँ उसको यति राम्रो भएको छ हैन सिन्स ही लास्ट प्लेड फर अस आई थिंक he will do very good for us के पछि नेक्स्ट सिजन आउने सिजनहरुमा हैन अनि बिसाइड हिम आई थिंक विलक पनि त्यो पोजिसनमा खेल्छ साकाले पनि प्रुभ गरिसकेको छ त्यो पोजिसनमा सो आई थिंक यो 350k बाट हामी मुभ अन गर्यौं भने विल डू भेरी गुड इन कमिङ सिजन्स मेरो पर्सनल उमा चाहिँ त्यो लाग्छ ओजिलको अलिकति पैसा औवालाई दिम के बरु ओवा बस्छ नि बिचरा जाला हैन लास्ट 4 days अगाडि है कति दिन अगाडि आर्सेनल नेपालको ग्रुपमा नि एउटा पोस्ट आएको थियो नि ओजिलको 350 लाई सल्टाएर आबुमयाङलाई 250 सम्म दियो भने चाहिँ 2 years सम्मको कन्ट्र्याक्टले चाहिँ इफेक्ट गर्न सक्छ राम्रो हुन्छ भने समवन कसले पोस्ट गरेको थियो अनि त्यसमा चाहिँ जस त्यो पनि एउटा लजिकल्ली त राम्रै हो तर ओजिलको सिनेरियोमा चाहिँ अहिले सिचुएसनमा चाहिँ त्यो ओजिल अब पर्सनली मेरो फेभरेट प्लेयर पनि हो हैन बट टाइम हेज गन के अब ओजिल अब बिग गेम पर्फर्मेन्स नदेखेको हामीले त अब 2 वर्ष भयो होला कुनै पनि अब बिग गेममा चाहिँ जहिले हराउँछ अनि उसको अब बल डिस्ट्रिब्युसन राम्रो भए पनि अब त्यो उनी एबिलिटी उसको क्वालिटी अनुसार क्यापेबिलिटी अनुसारको पर्फर्मेन्स कुनै पनि देखिएन क्या एउटा अब सान्तिनो अब हुन्छ नि लोवर रेटको टिमसँग चाहिँ पर्फर्मेन्स एउटा टप लेभलको आउँछ त्यसपछि फेरि कन्सिस्टेन्ट छैन आफ्टर अल अब आर्सेनलको अहिले पर्फर्मेन्स भन्ने नै कन्सिस्टेन्ट छैन अब त्यसमा पनि ओजिल टपमा आउँछ क्या त्यसमा चाहिँ ओके यही कुरा हुँदाखेरि एउटा मैले सानो कमेन्ट देखिहालेँ नि यो र्याम्जी फिर्ता ल्याउने हो कि भन्ने कुरा छ यो र्याम्जीको वेज आई थिंक इट्स फार ग्रेटर देन ओजिलको वेज है अहिले युभेन्टस 400k हैन 400k युरो फर्काएर अनि युभेन्टसमा त्यत्रो खाइरहेको छ हामीले ओजिललाई 350k दिन सकिरहेको छैन अनि त्यो माथि पनि अब र्याम्जीले आर्सेनल छोड्दाखेरि त्यो वेजकै कुरा नमिलेर छोडेको हो भन्ने कुराहरु छ यत्रो वर्ष भइसकेपछि हैन सो आई थिंक यो र्याम्जीको चाहिँ अहिलेलाई चाहिँ आई डोन्ट थिंक यो कुरा गर्न चाहिँ पोसिबल अलिकति छैन जस्तो लाग्छ यसमा चाहिँ पोसिबल नै छैन ओके ल यो कमेन्ट सबिन दाइले पार्टी दिनुहुन्छ हामीलाई आयो भने त्यही हो सबिन दाइको त फेभरेट प्लेयर हामीलाई पनि मन पर्छ नि त हैन र धेरै राम्रो प्लेयर हो नि आर्सेनलको लागि त लेजेन्ड हो नि बेसी मन पर्ने हो कि आफ्नो हुँदाखेरि सिजन चाहिँ एउटा सिजन मान्छेलाई र्याम्जी यस्तो मन पर्थ्यो त्यो खतरा खेला सिजन त्यो भन्दा अगाडि यति मन पर्दैन थियो रामजी मलाई रिस उठ्थ्यो रामजी मलाई नि खुब रिस उठ्थ्यो त्यो एउटा सिजन त धेरै खतरा खेलेको हो नि एउटा सिजन त कहाँ उ त मिडफिल्ड देखि त्यो 13 गोल्स गरेको थियो हैन त्यो सिजन 13 गोल गरेको थियो एउटा कुन टिमसँग 13 हो र आई थिंक 14 हो कि 15 गोल्स हो कति हो त्यो एफए कप जिताइ बेला हैन त हामीले हल सिटीसँग जित्दाखेरि हैन त त्यो एउटा गोल त प्रिमियर लिगमा होला त्यो बिचमा पुरै बक्समा 3-4 जनालाई फेक हानेर त्यो एकदम त्यो जुलुस त्यो नर्विजलाई हाने नर्विजलाई नै हाने त्यो गोल त ल लिभरपुललाई पनि खतरा हाने त हातले आई मिन यो रामजीको फिनिशिङ त बवाल त्यो विथ टाइम इम्प्रुभ हुँदै गएको के एउटा त्यो लिभरपुलको गोल याद छ बक्स बाहिरबाट राइट साइडबाट आफूले किन्न हो पुलिसले पास दिएको खतरा हाने थियो नि पुरै पुलिसले पास दिए हैन ए ग्यालेटासरीसँग झन् त्यो कस्तो हान्दै त्यो साइन्स चाहिँ डिफाई गर्ने गोल जस्तो ओके ल यो अब यो कमेन्ट सेक्सन वाला कुराहरु छोड्यो अब टाइम पनि सकिनला है अब म नेक्स्ट म्याचतिर म गर्छु तर त्यो भन्दा अगाडि सानो एउटा डिटेल दिन चाहन्छु सन्तोष पोखरेल दाइले चाहिँ दाइले के भन्नुभएको छ नि 100 रुपैयाँ को रिचार्ज स्पोन्सर गरिदिन्छु बट त्यसको लागि चाहिँ के गर्नु पर्यो भने आर्सेनल नेपाल ग्रुपमा एउटा पोस्ट आउँछ आज बेलुका अहिले 8:30 बजेतिर आउँछ त्यसमा चाहिँ लाइनअप प्रेडिक्ट गरिदिनु पर्यो जसले सुरुमा मिलाउँछ उसलाई चाहिँ 100 रुपैयाँ म स्पोन्सर गरिदिन्छु ट्रान्सफर के रे रिचार्ज कार्ड स्पोन्सर गरिदिन्छु भन्नुपर्छ सो गाइज जसले हेर्नु भएको छ यु गाइज बेटर जोइन आर्सेनल नेपाल है अनि त्यो पोस्टमा कमेन्ट गर्नु पर्यो अनि सन्तोष दाइ विल म्यानेज 100 रुपैयाँ रिचार्ज कार्ड फर यु त्यसको जिम्मा चाहिँ मैले नै लिए मलाई नै कन्ट्याक्ट गर्दा भयो सो अब यो इन्फर्मेसन छोडेर म नेक्स्ट गेमतिर मुभ गरेँ अब लेस्टर गेम एकदमै इम्पोर्टेन्ट छ है
टप 5 भनौँ यसलाई त, टप 5 फिनिसको लागि। प्लस अब यो गेम चाहिँ धेरै एस्पेक्टबाट इम्पोर्टेन्ट छ। अब आर्टेटाकै यो गेम प्लानहरू कस्तो हुन्छ के हुन्छ होइन, अहिलेसम्म त राम्रै भइरहेको छ। वुल्सको विन आई थिङ्क इट्स अ म्यासिभ विन है हाम्रो फर्मको हेरिकन। सो लेस्टर गेमको प्रिभ्यू गरौँ अलिकति। म चारैजनालाई सेम क्वेसन सोध्छु, लाइनअप र प्रेडिक्सन गरिदिनु छोटकरीमा। सुरु चाहिँ सानै दाइबाट गरेँ। म एउटा प्रिभ्यूमा चाहिँ एउटा छोटो एउटा भन्छु कि दुवै टिमलाई बुस्ट छ क्या यो गेममा चाहिँ। अब बुस्ट इन द सेन्स कस्तो भने लेस्टरको आफ्टर पोस्ट कोभिड चाहिँ गेम पर्फर्मेन्सहरू फर्म चाहिँ त्यति राम्रो छैन, बट लास्ट क्रिस्टल प्यालेसलाई 3-0 जित्नुको प्लस अब अर्को बुस्ट भनेको चाहिँ लास्ट 3 गेममा चाहिँ आर्सेनलले एउटा मात्र गेम जितेछ अनि लेस्टरले 2टा जितेछ होइन। अनि त्यो पर्फर्मेन्स हेर्दा चाहिँ लेस्टरलाई चाहिँ बुस्टअप छ। बिसाइड द्याट अब आर्सेनलको मोरल अप हुनुको रिजन चाहिँ लास्ट 3 विनमा चाहिँ 3 क्लिन सिट छ। अनि अर्को एउटा अब कुरा गर्ने हो भने चाहिँ लेस्टरको वार्डी, जेमी वार्डी अहिले टप स्कोरर इन प्रिमियर लिग होइन। अब उसले चाहिँ आर्सेनलसँग 9 गोल गरेको छ, विच इज अ सेन्सेसन फर द लेस्टर सिटी होइन। अब यसको कुरा गर्दाखेरि चाहिँ क्वाइट अब प्रेडिक्ट गर्दाखेरि चाहिँ अब टफ कम्पिटिसन हुन्छ। मेरो प्रेडिक्सन चाहिँ 2-0 टु आर्सेनल होइन। अनि अब लाइनअप प्रेडिक्सन गर्नुपर्दा चाहिँ थ्रु द आर्सेनलमा चाहिँ 3-4-3 फर्मेसनमा चाहिँ मार्टिनेज गोलीमा, अनि मुस्टाफी, लुइज र कोलासिनेक नै भइहाल्यो। अनि बिसाइड द्याट अब राइट विङ ब्याकमा चाहिँ बेलरिन, लेफ्ट विङ ब्याकमा चाहिँ किरन टेरेनी भइहाल्यो। अनि जाका, सेबायस सेन्टर मिड, अनि एट्याकिङमा चाहिँ पेपे, उबा र लाकाजेट। ओके, अश्विनी दाइ। सानो दाइ कुरामा म जस सानो कुरा म सानो कुरा थप्नु चाहे यसमा। अहिले सानो दाइले एकदमै राम्रोसँग गरिदिनु भयो। यो तपाईँहरूलाई पनि लागु हुन्छ है दाइ, 100 रुपिसको रिचार्जको लागि चाहिँ अहिले गर्नुभयो भने यो भिडियो नै एउटा सबुत हो है तपाईँहरूले भनेको। सो राम्रोसँग गर्नु होला। ओके, त्यही हो। अब मेन भनेको यो गेममा होइन, अब लेस्टर चाहिँ यो कोरोना पछि सुरु हुँदाखेरि लगातार 3टा गेममा उसले जितेको रहन्छ। अनि लास्ट क्रिस्टल प्यालेसले उसले जिते है। त्यो भनेको उस मोमेन्टममा छ नि त, त्यो हामीले एउटा माइन्डमा राख्नुपर्छ। हामी त खतरा मोमेन्टममा छँदैछौँ जस। अनि त्यसपछि सान्दाले भने जस्तै भाडी अब फर्ममा लास्ट गेम उसले एकदम खतरा खेल्यो। भाडीलाई लास्ट गेममा हाम्रो जिमिनेज र भाडीको त्यो गेम प्ले फरक छ कि। जिमिनेजलाई हामीले खतरा रोक्यो भन्नुको अर्थ भाडी अलिकति चम्बु छ नि त, त्यसलाई अलिकति अब यो लुइस र मुस्ताफीको यो सिल्ली मिस्टेकहरूले भाडीले उसले त्यो प्रोभोक गर्छ कि। भाडीले त्यो चाहिँ ख्याल गर्यो भने I think is in our home है, we can go for win है। So स्टार्टिङमा किपर मार्टिनेज भइहाल्यो। अनि I think I also go for 3-4-3, लुइस, मुस्ताफी। तर सिटको ठाउँमा चाहिँ होल्डिङ, I think होल्डिङ will get his like play time है। होल्डिङ, लुइस र मुस्ताफी डिफेन्समा, विङ ब्याकमा बेलरिन आउँछ, त्यसपछि टियर्नी भयो, सेवालोस र झाका मिडमा। एट्याकमा चाहिँ सान्दाले भने जस्तै लाका, पेपे र अबमेयाङ। पेपेले छोरा जन्मा छ, उसले गोल हाल्छ आज। ओके, प्रकाश दाइ। अब के अरे अब अघि तिमीले पनि भन्यौ होइन, के अरे म्याडिसन र अनि त्यसपछि हाम्रो के अरे चिलवेल, होइन पहिले नै आउट भएको, रुल आउट भएको। अहिले चाहिँ म्याडिसन र चिलवेल होइन। अब त्यो उनीहरूको मेन के अरे फुल ब्याक नै अब के अरे रुल आउट भयो भने चाहिँ अब आई थिङ्क दे विल गो अब 3-5-2 फर्मेसनमा जान्छ जस्तो लाग्छ लेस्टरले चाहिँ होइन। अनि त्यो हुँदाखेरि चाहिँ हाम्रो पनि अब 3-4-3 फर्मेसनमा चाहिँ आई थिङ्क अब एनकेटिआरको के अरे बल त्यो के अरे अगाडि बसेर त्यो के अरे फरवर्ड लाइनमा बल के भन्छ त्यसलाई पुस गर्ने हुन्छ नि। अब त्यो प्रेस गर्ने एबिलिटी उसको राम्रो छ, उसको पेस पनि छ। अनि द्याट्स वाइ आई थिङ्क अब एनकेटिआर चाहिँ आजको फर्मेसनमा हुनैपर्छ, किनभने लाकाले त्यति प्रेस गरेको देखिन्न के अरे गेमभरि अरू पहिलाको गेमहरूमा पनि। अनि मेरो फर्मेसन चाहिँ आर्सेनलको लागि मार्टिनेज भइहाल्यो, होल्डिङ, लुइज र मुस्ताफी, अनि लेफ्टमा टियर्नी, राइटमा सेड्रिकै भइहाल्यो, अनि जाका, अनि त्यसपछि सेबालोस, अनि त्यसपछि औबा, एनकेटिआर र पेपे आई थिङ्क। ओके, प्रेडिक्सन चाहिँ 4-1। मैले प्रेडिक्सन गर्ने बिर्सेँ नि त। ल भन्नु नि त अश्विनी दाइ।
म चाहिँ आई थिङ्क वी विल लुज क्लिन सिट दिस टाइम है आई विल गो फर 3-1 फर आर्सेनल ओके संस्कार मलाई चाहिँ त्यही सुरुमा म्याडिसन नभएर नै एकदम खुसी लागिरहेछ त्यो पहिलाको अस्ति भर्खरको गेममा म्याडिसनले गोल हानेको थियो क्यारे होइन आर्सेनलले योभन्दा अगाडिको मिटिङमा मलाई त्यो म्याडिसन नभएर चाहिँ म्याडिसन अलिकति बिचमा मलाई एकदम म्याडिसन त्यो एकताका आर्सेनलमा आउने हल्ला थियो कि अर्को एउटा कुन क्लबमा जाने हल्ला थियो म्याडिसन म्यान्युमा त्यति बेला चाहिँ आफ्नोमा आइदियोस् जस्तो त्यो म्याडिसन चाहिँ एउटा चाहिरा प्लेयर त्यो ओजिल खेल्न नसकिरहेको बेला चाहिँ म्याडिसनले पास पनि दिन्छ जो सुट पनि खतरा हुन्छ जस्तो लाग्थ्यो है बवाल हो त्यही भएर त्यो मलाई मनपर्छ जेस चाहिँ नभएर आज जेस खुसी लागिरहेछ अनि अब आजको लाइनअप चाहिँ मेरो पनि त्यही 3-4-3 नै हो गोलकिपर मार्टिनेज भइहाल्यो अनि दुईजना लुइस र हाम्रो मुस्ताफिजोर खेल्छ यता चाहिँ अलिकति अब को भनौँ म चाहिँ टिएनी भनिदिन्छु ल टिएनी भनिदिन्छु त्यसको लागि जे पर्दा पर्ला हैन सोच्नै गाह्रो हो क्या जो पनि खेल्न सक्छ अनि त्यो अगाडिको 4 चाहिँ त्यो सेबायोस जाका अनि साका अनि त्यसपछि अर्को एकजना हाम्रो यो सेड्रिकै खेलाउँछ होला आज गेम पनि सेड्रिक सुआरेस त्यो भयो अगाडिको 3 चाहिँ लेफ्ट अबोमयाङ बिचमा आज लाकै खेलाउँछ होला अनि राइटमा को जाउँ त म पेपे चाहिँ मलाई किन खेलाउँदैन जस्तै लाग्छ भने त्यो मलाई खेलाओस् जस्तो लागेर मलाई जो खेलाओस् जस्तो लाग्छ त्यो खेलाउँदैन क्या कहिले पनि त्यही लाग्छ मलाई तर त्यसो भएन प्रेडिक्सनको लागि चाहिँ यो तर खेल्न चाहिँ यो खेलाओस् भनेर भन न प्रेडिक्सनको लागि होइन खेल्न चाहिँ प्रेडिक्सनको लागि चाहिँ अब प्रेडिक्सन नि म पेपे नै गर्छु ओके ठिकै छ ओके अब एउटा यो लेस्टरको गेम त भएन यसपछि एउटा टपिक छ हामीले कहिले पनि छुटाउने गरेको छैन आर्सेनल नेपालको बारेमा हेर्दा यो ग्रुप हेज बिन अ फ्यान्टास्टिक ग्रुप फर अल अफ अस कति धेरै साथीहरू बनाएको छ कतिजना दाइ दिदीहरू बनाएको छ भाइ बहिनीहरू बनाएको छ होइन सो म छोटकरीमा सानो एक मिनटमा सघाउने गरी सबैजनाले आर्सेनल नेपालको बारेमा अनि अब अश्विनी दाई साने दाई डङ्गल दाई त आर्सेनल नेपाल फुटसल र फुटबलको लागि पनि खेल्नु भएको छ सो आर्सेनल नेपाल र आर्सेनल नेपाल फुटबल र फुटसलको लागि छोटकरीमा एक मिनटमा सघाइदिनु न साने दाई म चाहिँ स्पेसली यो आर्सेनल नेपालमा जोइन हुनलाई चाहिँ स्पेसल थ्याङ्क्स चाहिँ सुभाष रेग्मीलाई दिन्छु होइन अब ऊ र म कलेज मेट हो अनि उसले चाहिँ मलाई अब आर्सेनल फ्यान भनेर थाहा भयो बट यो ग्रुपको बारे चाहिँ मलाई केही आइडिया पनि थिएन अनि उसले चाहिँ मलाई यो ग्रुपमा इन्भाइट गरेर अनि त्यही इयरमा चाहिँ हाम्रो फर्स्ट इन्ट्रा फुटसल भएको थियो सानेपामा अनि आफ्टर द्याट अब मैले 7 सिजन खेलेँ है फुटसल इन्ट्रा फुटसल त्यसमा चाहिँ मैले 52 गोल गरिसकेँ है आई थिङ्क आई एम द टप स्कोरर होइन अहिलेसम्म अनि 3 टाइम्स टाइटल विनर र 3 टाइम्स टप स्कोरर पनि हो सो इट्स बिकेमिङ द अब ब्रदरहुड धेरै भयो क्या मलाई चाहिँ अहिले यो आर्सेनलमा एउटा फ्यामिली रिलेसन जस्तै भयो र ब्रदरहुड भनौँ न अब यता जाँदा पनि आफ्नै मान्छे उता जाँदा पनि आफ्नै मान्छे जस्तै अब पर्सनल कामको लागि पनि धेरै हेल्प भएको छ बिसाइड द्याट अब फ्रस्ट्रेसन निकाल्न पनि कामहरू धेरै भएको छ फ्रस्ट्रेसन निकाल्न पनि ठाउँ पाएको छ क्वाइट अब फन भनौँ न इट्स अ पार्ट अफ लाइफ भयो भनौँ न ओके अश्विनी दाइ म चाहिँ आर्सेनल नेपालमा के अरे रवि खड्का दाइले कतिजनाले चिन्नुहुन्छ थाहा छैन डाकु भनेर हुन्थ्यो नि ग्रुपमा रवि दाइ र म चाहिँ हामी उता किर्तिपुर ल्याबमा गेम खेल्थ्यौँ कि अनि दाइले आर्सेनल फ्यान भन्नुभयो अनि भाइ जाने हो गेम खेल्न आर्सेनल नेपालको भन्नु मलाई फर्स्ट टाइम भन्नुभएको थियो त्यस्तै 7-8 वर्ष अगाडि अनि आर्सेनल नेपाल र चेल्सी नेपालको रानीबारीमा गेम थियो म त्यहाँ गएँ है त्यसपछि अब दाइहरूले सुरुमै जस्ट मन पराउनु भयो भाइ आइराख भन्नुभयो त्यसपछि त्यहाँदेखि चाहिँ सुरु भएको है अब साने दाइ भयो साने दाइसँग त अहिले खेलिराखिन्थ्यो अनि त्यसपछि अब आर्सेनल नेपालको फुटसल अब इन्टरफेस्ट हुँदाखेरि खेलियो म पनि एकचोटि विनर भएको थिएँ एकचोटि टप स्कोरर भएको थिएँ अनि एकदम रमाइलो हुन्छ अब साने दाइले भने जस्तो ब्रदरहुड मेन हो है त्यसपछि आर्सेनल नेपाल एउटा फ्यामिली जस्तै लाग्छ कि मलाई हुन्छ फ्यामिली धेरैले फ्यामिली हो भन्नु र होइन त्यो फिल गर्नु फरक कुरा हो क्या मैले भने होइन कि फिल गरेर चाहिँ मलाई यस्तो मिस हुन्छ मैले भने नि कोरिया बसे पनि त्यो ग्रुपहरू हेरेर हुन्छु फुटबल गेम हुँदाखेरि आफूलाई खेल्न मन लाग्छ है प्लस अब हाम्रो इभेन्टहरू पनि कति गरेर आउँछ साइक्लिङ इभेन्ट हाम्रो डोनेसनदेखि भयो सोसियल वर्कहरू भयो यो हाम्रो टक सो पनि हामीले स्टार्ट गरेर कतिले राम्रो बनाएर फलोअप गरिरहेको छ लाइभ स्क्रिनिङ भयो जस आर्सेनल नेपाल आई थिङ्क वी सुड इभन हाम्रो मेम्बर पनि बढिरहेको छ होइन अलिकति जेन्युन मेम्बर राखेर ग्रुपलाई हामीले जस नेक्स्ट लेभलमा चाहिँ गइरहेको छ इन्जल जस्तो मान्छे पनि अगाडि आएपछि त अब सकिहाल्यो नि थ्याङ्क यू रविन दाइ त अब गार्डन भइहाल्नु भयो जस्ट
आर्सेनल नेपाल चाहिँ नेपालको सपोर्टर्सहरूमा जस्ट युनिक छ कि हाम्रो एउटा स्ट्याटस के अरे एउटा हुन्छ नि बेस्ट त्यो चाहिँ भन्दा हामीले हुन्छ युनिक गर्नुपर्छ, भन्दा गर्नुपर्छ, मलाई त्यही लाग्छ। ओके प्रकाश दाइ म चाहिँ अब ब्याक इन अब 2010-11 मा जोइन भएको होला होइन। म चाहिँ आई थिङ्क मैले चाहिँ अब कसरी जोइन भएको भने मैले चाहिँ अब इपिएल 5 क्लब भन्ने थियो पहिलेदेखि नै। अनि त्यसमा चाहिँ मैले आर्सेनल फ्यानको लागि चाहिँ छुट्टै क्लब छैन भनेर सोधेको थिएँ कि अनि जयसवाल दाइले हो कि कसले हो अनि आर्सेनल नेपाल पनि के अरे यस्तो फेसबुक ग्रुप छ त्यसमा एड गर भनेर उहाँले अनि एड गरिदिनु भएको थियो होइन। अब त्यति बेला एड हुँदाखेरि जम्मा 150-200 जना पनि थिएन होला। अब अहिले 3000 पुगिसक्यो कि मान्छेहरू होइन। अब ब्रदरहुड अघि सानैले भने जस्तो ब्रदरहुडको कुरा गर्यो होइन। अब कतिजना मान्छेले चिन्छ कि मैले त बाबा नवीन दाईदेखि लिएर हाम्रै सानैदेखि लिएर होइन अहिले के अरे प्रकाश दाइ यो तपाईँले यो कुरा उठाउनु भन्नु भएन अघि भन्न आएको छ लास्ट एपिसोड योभन्दा अगाडिको एपिसोडमा ओसन दाईहरू आउनुभएको थियो अनि ओसन दाईले एउटा पिक्चर सेयर गर्नुभएको थियो क्या त्यो पहिला फर्स्ट आर्सेनल नेपाल फुटबल टिम त्यसमा तपाईँ पनि हुनुहुन्थ्यो तपाईँ त्यो एपिसोड हेर्नुभएको होइन अनि तपाईँ त्यतिखेर स्कुल पढ्नुहुन्थ्यो भनेर भन्दै हुन्थ्यो क्या ठ्याक्कै एसएलसी सकेको थियो मेरो एसएलसी सकेको थियो हामी अनि त्यो हिलोमा फुटबल खेल्न कहाँ पुग्थ्यौँ क्या हामी ओसेन दाईहरू हुन्थ्यो हाम्रो अनि केन्द्रित दाईहरू हुन्थ्यो पहिलाको बुढाहरू अहिले कहाँ जानुभयो होइन तर रमाइलो अहिले छुट्टै रमाइलो छ होइन अहिले छुट्टै रमाइलो छ त्यति बेला आयुष थियो बडाल थियो हामी होइन तनै त्यो केटाहरू त्यति बेला पनि कहाँ पुग्थ्यो हामी बसमा चढेर होइन बडाल चाहिँ धेरै मिस हुन्छ कि आजकल अलि इभेन्टहरुमा नि अलि देखिदैन त्यही त अनि अहिले पनि छुट्टै रमाइलो छ अहिले पनि अब स्क्रिनिङहरूदेखि लिएर यताउता गइरहेको हुन्छ होइन अनि नयाँ फेसहरू देख्छौँ यो इन्ट्रा फुटसलहरूमा पनि नयाँ भाइहरू देख्छौँ हामीले होइन रमाइलो लाग्छ जे होस् हाम्रो अब कहाँ अब 100-200 जनाबाट सुरु गरेको अहिले 3000 पुगिसक्यो होइन जे होस् अहिलेसम्म रमाइलो भएको छ अब रमाइलो गर्नुपर्छ हामीले अब नेपालमा बाहिर भएको मेम्बरहरूलाई त अब के भन्नु होइन अब हामी यहाँ जो नेपालमा छौँ हामीले चाहिँ सही रमाइलो गर्नुपर्छ ग्रुपलाई पनि अगाडि लग्नुपर्छ त्यही हो अब ओके संस्कार मेरो चाहिँ जर्नी मलाई चाहिँ कजन आर्यबिसी चिन्नु भयो होला हजुर कजन थियो अनि अब ऊ पनि आर्सेनल फ्यान म पनि अनि त्यहीँबाट अनि आर्सेनल नेपालमा इन्भल्भ हुन आयो अनि त्यही हो उसँगै स्क्रिनिङ अब घरबाट जान नदिने नि त बच्चै थिएँ म त अनि त्यसपछि एकचोटि त्यो हामीले त्यही रामजीले गोल हान्दा हो कि त्योभन्दा अगाडिको म राति 1 बजे 2 बजेको स्क्रिनिङ हेरेर बाइकबाट लडायो नि छ त्यो स्क्रिनिङ हेरेर आउँदाखेरि त्यो स्क्रिनिङ राति 2 बजे बाइकबाट लडेर त्यस्तो त्यो स्क्रिनिङ हेरेदेखि अनि अरू स्क्रिनिङहरू पनि खुब गयो स्क्रिनिङ चाहिँ रमाइलो हुन्छ त्यो एकचोटि लिभरपुल अगेन्स्ट ओजीले फ्री किक हानेको थियो नि एउटा त्यो स्क्रिनिङ रेगीमा हेरेको जस्तो लाग्यो 4-1 हो त्यो 4-1 स्यान्चेजहरुले पनि हानेको थियो त स्यान्चेज ओजिल बेलेरिन जिरुडले हान्छ पुरै अब सब खतरा जेस रमाइलो भएको थियो अनि फुटसल खेल्न चाहिँ मैले त्यही इन्ट्रा फुटसलदेखि स्टार्ट गरेँ अनि जे होस् त्यही अब साथीहरूसँग खेल्दा जे होस् म पनि खेलिरहेको हुन्थेँ फुटसल धेरै नै खेल्थेँ अनि अपोनेन्ट अब नयाँ भेटिरहेको हुने अनि जे होस् म त्यति बेला अब गोल हानिरहेको हुन्थेँ जे होस् राम्रो खेल्दा हुन्थेँ इन्ट्रा फुटसलमा चाहिँ सुरुमै पर्फर्मै गर्न नसकेँ क्या अब मलाई कस्तो आफैले सोनेश दाईसँग पऱ्यो है अनि अब त्यो अब आफ्नो कन्फिडेन्स छलाइदिइहाल्छु नि जस्तो लागिरह उसले छलाउनै नसक्यो क्या अब म त ल सोनेश दाईलाई छलाउँछु भनेर मलाई कहाँ धस्याइदिए मैले काटेँ होइन मैले स्टेप ओभर गरेर काटेँ पनि मलाई अब धस्याइदिएँ क्या त्यो ज्यानले कहाँ पुऱ्याइदिएँ म पनि ज्याङ्गो नै थिएँ अनि त्यसपछि मैले 2चोटि खेलेँ अब एकचोटि चाहिँ साने दाईको टिममा जित्थ्यो पनि होला हाम्रो एकजना प्लेयरै नआइदिएर साने दाई गोलकिपर बस्नु पऱ्यो क्या अनि फर्स्ट गेमै अलिकति उ भयो अनि त्यही हो 2चोटि खेलेँ थर्ड टाइममा अस्ति म इन्डिया जानुभन्दा म जुन दिन गएको भोलिपल्ट इन्ट्रा पर्दै कि मैले नवीन दाईलाई एक दिन अगाडि सराइदिनु न भने अनि कहाँ मिल्छ अनि इन्ट्रा फुटसलमा चाहिँ खासै अहिलेसम्म खेल्न चाहिँ त्यस्तो सकिएको छैन एउटा मेमोरी चाहिँ अस्ति हामी सानो दाईकै टिममा अर्को एकजना दाईको नामै बिर्छु भने खतरा खेल्ने दाई पनि एउटा हाम्रो टिममा थियो नि कोरी सानो दाई सन्तोष दाई नै हो कि अर्कै सन्तोष दाई हो कि को दुब्ले हुनुहुन्छ चेमजङ होइन त्यो खेलिराख्ने मान्छे हो कि चेवाङ हो क्या चेमजङ होइन हाम्रो टिममा जस हामी अनि कति हामीले 7-0 कि 8-0 हान्नु पर्ने थियो रोशन दाई अनि त्यो गेममा चाहिँ जे होस् मैले पनि 2 बार हानेको थिएँ क्या हामीले 8 गोल कि हामीले कम ब्याक जे होस् क्वालिफाई हुन हान्ने अनि त्यसपछि फेरि
सोनेश दाईसँगै पऱ्यो क्या हाम्रो जहिले मेरो सोनेश दाईसँगै पर्ने जहिले अन्त डरै लाग्ने क्या अब धसाइदिइहाल्छ साइडमा यो सानो दाइले मात्रै चलाउन सक्छ अलिक धेरै फास्ट भएर यो फुटसल चाहिँ लास्टै रमाइलो हुन्छ एभ्री इयर हुन्छ अनि एकदमै मजा आउँछ क्या खेल्न सबसँग फ्रेन्ड्स पनि हुन्छ बेस्ट त्यही हो क्या मलाई चाहिँ एकदम त्यही हो पुरै यो फुटसल बाहेक अर्को रमाइलो भनेको स्क्रिनिङ हो म अब यो हामी कार्यक्रमको अन्तिम आइसक्यौँ लास्ट टपिक हामीले प्रेडिक्सन गरिहाल्छु है मैले प्रेडिक्सन गर्नु बिर्सेको ओके म चाहिँ आज 2-1 अलि टफै हुन्छ होला ओके 2-1 ल ओके म कहाँ थियो भने लास्ट टपिक मेरो मात्रै क्लिन चिट रहेछ भनेपछि आज डङ्गल दाइ कति हो र डङ्गल दाइले के भन्नुभएको थियो मेरो 4-1 इन्जरको नि भन न त सुनौँ न अनि दाइ म अहिले कमेन्टमै गर्छु ल फेरि ल्याङ हुन्छ अहिले फेरि अनि ल सुन दाइ अब यो हामी लास्ट टपिकमा जाउँ है अब किनकि टाइम सकिसक्यो लगभग यो म स्क्रिनिङको एकदम रमाइलो पाटोको बारेमा सोध्छु यो फुटसल पछाडि सन्दा रमाइलो हुने भनेको स्क्रिनिङ हो सबैजना भेट हुन्छ एटलिस्ट हामी 20 देखि 25 जना हुन्छौँ एभ्री म्याच डेमा होइन लेट होस् अर्ली किक अफ जतिखेर भए पनि तपाईँहरू चारैजनालाई एउटा स्क्रिनिङ कुनै पिक गर्नु पर्यो भने कुन चाहिँ स्क्रिनिङ पिक गर्नुहुन्छ आफूले हेरेको भन्दा रमाइलो भएको अश्विनी दाइले हात उठाउनु दाइले Arsenal versus Hull City FA Cup final after like 8 years of trophy drought. It was the best moment, है त्यो 2-0 बाट हारेर हामीले त्यो स्पोर्ट्स हाई 5 के अरे धम्सिकेलको थियो नि नाम बिर्सेँ मैले स्पोर्ट्स हाइप्समा गरेको हैन म फर्स्ट टाइम स्क्रिनिङ गएको त्यतिखेर इन्ट्री पनि 1500 थियो बल्ल बल्ल जम्मा गर्दै गएको उ बेलामा यस्तो रमाइलो भयो त्यो 2-0 त हार्यो भन्दा त एकदम डाउन भएर बसेको बेला जित्दै शान्ति काजोलाको फ्री किक कोसेल्नीको ड्र त्यसपछि रामजीको विनिङ त्यसपछिको सेलिब्रेसन है इट वाज द बेस्ट के इट वाज द बेस्ट मोमेन्ट प्लस त्यसपछि अर्को साइडमा यो बार्सिलोना र एथलेटिक मैड्रिडको गेम थियो क्या लास्ट गेम फाइनल टाइटल डिसाइडिङ थियो बार्साले हार्यो झन् खुसी भए त्यही हो मेरो एकदम बेस्ट ओके साने दाइ मेरो लागि चाहिँ 2000 कतिको यार मैले त्यो डेट चाहिँ बिर्सेँ भ्यालेन्टाइन डेको थियो लेस्टरसँग आर्सेनल भर्सेस लेस्टर 2-1 विन थियो नि त वेलबेकले गोल हानेको विनिङ गोल हान्यो अनि त्यो पिरियडमा चाहिँ हामी पुतल सडकमा थियो अब लास्ट मोमेन्टमा त्यो गोल हान्दा है द्याट वाज द अमेजिङ एटमोस्फियर थियो क्या क्राउड पनि भरि थियो है भनौँ न त्यो अब स्क्रिनिङ धेरै गयो नि मलाई चाहिँ बेस्ट चाहिँ त्यो लाग्छ क्या म फेरि अहिले कुनै पनि टाइटल विनिङ स्क्रिनिङमा चाहिँ आएको छैन है फेरि मैले त्यो वेलबेकले गोल हान्दाखेरि कराउँदाखेरि हजुर गोल झन्नै पिटाएको थिएँ मलाई तिमी पनि आउँछौ स्क्रिनिङ कहिले काहीँ तिम्रो चाहिँ फेभरेट कुन चाहिँ हो मलाई चाहिँ अस्ति एकचोटि हामी धेरै कराएर पुलिसै आएको थियो नि कहिले थियो त्यो स्पोर्ट्ससँग थियो त्यो मेमोरेबल थियो त्यो चाहिँ मेरो लागि जे होस् अब उसले आवाज दाइले हँसाएर झन्डै मलाई त जेलै लग्यो थाहा छ तिमीहरूलाई गर्दै बोल्छ नगरी हेर्नुपर्छ हुन्छ गर्दै त्यो रमाइलो थियो अनि अर्को भने एकचोटि कहिले हो एकचोटि पहिला त्यो नि मलाई कुन चाहिँ यादै छैन त्यो पनि धेरै मान्छे रमाइलो भएको थियो हेर्न त्यो नि त्यो दुईटा हो मलाई चाहिँ ओके प्रकाश दाइको मलाई चाहिँ अब हल सिटीसँग त्यो फर्स्ट अब एफए कप फाइनल जितेको त्यो त छुट्टै भएको होइन त्यो बाहेक चाहिँ हामीले अब 2011 मा होला चेल्सी आर्सेनल 3-5 जितेको आर्सेनलले रोबिन भ्यान पर्सीको ह्याट्रिक त्यो बेलाको हाम्रो त्यो लाजिमबाडमा हो कि कहाँ भएको थियो कि लाजिमबाडतिरै होला यस्तो रमाइलो भएको थियो नि त्यति बेला अब चेल्सीको गोल हान्दा चेल्सीको फ्यानहरू सँगै बसेर हेरेको थियो होइन चेल्सीको फ्यानहरू कराउने अनि हामीले गोल हान्दा हामीले कराउने होइन लास्टमा अनि त्यसपछि 85 मिनटमा गएर अनि त्यसपछि भ्यान पर्सीले कसले गोल हान्दै 4-3 भएको थिएन त्यसपछि 4-3 भएर नि 5-3 भएको थियो त्यो मोमेन्ट चाहिँ अति नै अहिलेसम्म मस्ट मेमोरेबल स्क्रिनिङ टाइमको भनौँ न मेरो चाहिँ त्यस्तो धेरै त मलाई याद छ म जान चाहिँ फ्याटअफ्टर गइरहेको हुन्छ तर त्यो अघि भन्नुभएको थियो लिभरपुल 4-1 वाला त्यो म एकदम छ क्या त्यो चाहिँ मेमोरी छ त्यो रेगेमा हेरेको होइन के भएको थियो भने मलाई पनि घरबाट जान दिनु हुँदैन नि त एकजना दाइसँग गएको थिएँ फ्यामिलीकै कजन दाइ होइन अनि
पानी पर्यो क्या जाँदा जाँदै रेनकोट पनि थिएन पिस्दै उहाँ पुगेर रेगेमा पुगेर अनि गएर हेरेर गेम अनि ओजिलको फ्री किक सेन्चेसको त्यो एउटा गोल अनि त्यसरी बेलेरिनको अनि रकेट हो नि रकेट सेन्चेसको त एकदम रकेट हो नि त्यो गेममा त्यो स्क्रिमिङ गरेको अनि त्यो च्यान्टहरू गरेको त्यो चाहिँ एकदम मेमोरीमा छ क्या मेरो चाहिँ ओके सर ल दाइरो अब हामी प्रोग्रामको एन्ड आइसक्यौँ आजसम्म लामो एपिसोड नै आज भयो 1.5 घन्टाको भएछ बोल्दा बोल्दै थाहा पाएन के भयो रमाइलो भएछ ल अब सबै अब चारैजनालाई एकचोटि एउटा गुड बाई विश भनिदिन चाहन्छु के अरे भन्दिनँ भन्न चाहन्छु प्रकाश दाइलाई यहाँ सबैजनाले चाहिँ कमेन्ट सेक्सनमा विलियम सालिबा देखिन्छ भनेर भनेको थियो अब त्यो भन्ने मान्छेहरूलाई पनि तपाईँ थ्याङ्क यू भनिदिनु दाइ प्रकाश दाइबाटै सुरु गरेँ एउटा गुड बाई नोटसँगै एन्ड गरौँ दाइ अब सालिबा जस्तो देखियो भन्छ है मैले राम्रोसँग सालिबाको अब गेमहरू पनि हेरेको छैन अहिलेको कस्तो भएको छ पनि थाहा छैन तर खोइ कसरी देख्छु म त्यस्तो भनेपछि त्यस्तो लाग्यो त्यो बोकादारीले गर्दा हो क्या कपाल काट्न नपाएर होला एनिवेज अब होइन अब आर्सनल नेपालले अब यस्तो राम्रो इनिसिएट गरेर अब टक्स यसरी चलाएको छैन केटाहरूले धेरै राम्रो काम गरिरहेछ यो बाहेक पनि अरू कामहरू पनि धेरै राम्रो के स्टेपअपहरू गरिरहेछ त्यसको लागि थ्याङ्क यू होइन अनि त्यसपछि अब आज लेस्टरसँगको गेममा जसरी पनि जित्नुपर्छ हामीले अनि त्यसपछि थ्याङ्क यू फर इन्भाइटिङ मी इन दिस टक सो होइन थ्याङ्क यू नवीन दाई अनि एन्जल भाइ थ्याङ्क यू एभ्रिवान ग्ल्याड टु हेभ यु संस्कार हजुर म त्यही हो हिजो अस्ति तपाईँले सोध्नुभयो अनि मैले हेरेको थिएँ अस्ति एउटा गुण चाहिँ अनि जे होस् आफ्नो अब आफूलाई के लाग्छ भनेर अब त्यो दिमागमा सोचिराख्नुभन्दा यसरी एक्सप्रेस गर्न जे होस् राम्रै हुन्छ नि धेरै गर्ने एउटै कहिले जस्तो कोइन्साइड हुने जस्तो अब दाइहरूलाई जस्तो अब म्याङ लेफ्ट विङ मलाई त्यो सेन्टर फरवर्ड जे होस् यस्तो भेराइटी अब ओपिनियन्स पनि हुँदो रहेछ भनेर पनि इट वाज गुड टु नो द्याट अनि त्यही हो थ्याङ्क यू भन्न चाहन्छु त्यति नै हो ओके साने दाइ म चाहिँ अब यसमा चाहिँ अब स्पेसल थ्याङ्क यू म चाहिँ सुभाष रेग्मीलाई भन्छु होइन मलाई आर्सनल नेपालमा लिङ्क अप गरिदियो अनि थ्याङ्क यू भेरी मच नवीन दाईलाई पनि स्पेसली अब कोप अप गर्न सजिलो अनि सन्तोष दाई भयो फर्स्ट स्टार्टिङमा अब हुन्छ नि फर्स्ट फुटसलदेखि कनेक्सन भएको बिसाइड द्याट मैले धेरै साथीहरू पाएँ जस्तै अब शङ्कर ओसन भयो अनि त्यसपछि हाम्रो बडाल भयो धेरै पाएको छ होइन अनि इन्जल भाइ पनि भयो अनि स्पेसली अब यो प्लेटफर्म थ्रुबाट चाहिँ हामीले अब आफ्नो मनमा लागेको कुरा एक्सप्रेस गर्न पाउनु एउटा चाहिँ अब क्वेसन पनि आइरहेको हुन्छ साइड बाई साइड अब त्यसमा एन्सर गर्नु हुन्छ नि अब यस्तो इनिसिएटिभ प्लेटफर्म र इनिसिएटिभ टक सो बनाउनुमा चाहिँ थ्याङ्क यू भेरी मच होइन स्पेसली अब गुड विसेस अहिलेको आर्सनल नेपाल एडमिन टिमलाई चाहिँ स्पेसली त्यही हो थ्याङ्क यू भेरी मच भन्छु ओके अश्विनी दाइ सुरुमा त एकदम थ्याङ्क यू इन्जल एकदम यो आजको यो दिनको लागि अनि नवीन दाइले पनि धेरै थ्याङ्क यू है इट्स बिन अ प्लेजर एन्ड भेरी फन टु बी टकिङ विथ यु गाइज आर्सनल नेपालले चाहिँ मलाई हुने छुट्टै एउटा छुट्टै मेमोरिज बनाएको चाहिँ लाइफमा है अब सानो दाई भइहाल्नुभयो डङ्गल दाई हामीसँग खेलेको इन्जल शङ्कर भाइ त्यसपछि मलाई मेन चाहिँ फुटसलले अलिक क्लोज भएर यस नवीन दाई भनिहालेँ सबभन्दा मलाई सोनेश दाई राकेश दाई शङ्कर दाई सन्तोष दाई रोशन दाई समीर गुरुङ बडाल दाई जस आई मिस प्लेइङ विथ अल अफ यु गाइज है दाइहरूसँग खेल एकदम छुट्टै रमाइलो हुन्थ्यो अनि पुरा सेन दाई पनि हुनुभयो जस अब लेट्स विन टुडे लेट्स बिट लेस्टर एन्ड लेट्स होप फर आर्सनल नेपाल विल बी बेस्ट इन द आजको लिङ्क चाहिँ हालिदियो है मेरो टिभीमा यस्तो नराम्रो देखिएको आउँछ ल्यापटप ओके म हालिदिन्छु संस्कार टेन्सन नलिऊ ल थ्याङ्क यू दाइहरू है तपाईँहरू आइदिनु भयो आफ्नो विचारहरू राखिदिनु भयो अनि कमेन्ट सेक्सनको क्वेरीहरू पनि अलिकति क्वेसन तपाईँले एन्सर गरिदिन ट्राई गरिदिनु भयो यो अब एक्चुअली फेरि यो भिडियोमा जानु होला आर्सनल नेपालमा छ पेजमा है अनि त्यो क्वेसनहरू कुन अनआन्सर्ड क्वेसनहरू छ त्यो पनि एक्चुअली आन्सर गर्न ट्राई गरिदिनु होला है तपाईँहरू प्लिज ओके ओके थ्याङ्क यू दाइ है म अब इट्स मे टुङ्ग्याएँ सबै यो ओके बाई बाई thank you everyone who have been watching us your episode. I think it was a very fruitful episode for everyone, all of us. अनि धेरैवटा कुराहरुमा डिस्कस गरियो आज स्पेशली लेस्टर गेममा अनि त्यसपछि नर्विच गेम
वुल्भ्सको गेम अनि त्यसपछि नर्विचको गेमको बारेमा है we'll be back with another episode. North London Derby special छ अर्को एपिसोड चाहिँ त्यो एकदमै धमाकेदार एपिसोड हुनेवाला छ एकदमै स्पाइसी है जस्ट खतरा हुनेवाला छ त्यो चाहिँ हेर्न नभुल्नु होला इट्स जस्ट त्यो नर्थ लन्डन डार्बी गेमको दिन बेलुका 7 बजे हुन्छ अनि तपाईहरुलाई अब यो एपिसोड हेरेर कस्तो लाग्यो फिडब्याक केही छ सजेसन केही छ भने यु क्यान जस्ट कमेन्ट यही भिडियोको लिङ्कमा और यु क्यान टेक्स्ट आसन नेपालको पेजलाई और ग्रुपमा भन्दा हुन्छ है सो थ्याङ्क यू एभ्रीवन हु जोइन्ड अस टुडे अनि सी यू इन द नेक्स्ट एपिसोड थ्याङ्क यू